Hello everyone, welcome to Sabai Janlai. So I'm say every Saturday to a class go some free class or live pony go some. So I'm say as I say YouTube my live song a la just like so or dozo on Zoom my live on the basso. So will I say welcome or exam. I'm the easy could I go to the exam of an OGK this. So, जति एग्जाम नजिकै हुन्छ त्यति रिभिजन र क्वेशनहरू बढी प्र्याक्टिस गर्नुपर्छ र आज चाहिँ हामी एग्जाम ओरिएन्टेड भएर चाहिँ सीएसक्यू म्याराथन गर्छौँ सो 10 क्वेशन्स हुनेछ 10 सीएसक्यू अब इम्पोर्टेन्ट छ सबैजनाले साउन्ड सुनिरहेछ कि छैन है स्क्रिन देखिरहेको छ कि छैन कमेन्ट गरिदिनु होला अथवा बोल्दा हजुर हुन्छ सो देखिरहेको छ सुनिरहेको छ हेलो यस सर किन डबल के आइरहेछ त एकछिन है ओके ओके ठिक छ है त ओके लेट्स स्टार्ट अब चाहिँ सो फर्स्ट क्वेसन सिएसक्यूको फर्स्ट क्वेसन रहेको छ सो अ फिमेल कम्प्लेन्स अफ प्रोग्रेसिभ ब्रेथलेसनेस ओभर सेभरल मन्थ्स अन एक्जामिनेसन है भाइटल्स आर स्टेबल चेस्ट एक्सरे सोज डिफ्युज रेटिकुलर ओपेसिटिज अलोङ विथ ओके बायोलेट्रल हाइलर लिम्फेडिनोप्याथी भनेको छ है सो वाट इज द लाइकली डायग्नोसिस ट्युबरक्लोसिस सार्कोइडोसिस इन्टरस्टिसियल लङ डिजिज लङ क्यान्सर ओके के हुन्छ त है सबैजनाले एन्सर गरिदिनु होला ओके सो वाट इज द लाइकली डायग्नोसिस भनेको छ है ओके सो सबैजनाले चाहिँ एन्सर गर्नुभएको छ है ओके बी भन्नुभएको छ सो सबैजनाले ओके एन्सर आइरहेको छ सबैजनाले चाहिँ फटाफट एन्सर गरिदिनु होला है त ओके सो Which of the following parameter is raised in blood picture? Right? Atypical lymphocyte, serum ACE, absolute eosinophil count, serum IgE. So, kc raise huncha hai? Patapat bhandinus, kc raise huncha? So, hami chai CSQ matre garne wala chhau, MCQ hai na? सो त्यही भएर चाहिँ हाम्रो चाहिँ सिएसक्यू 50 क्वेसन छ 10 सिएसक्यू फटाफट गरौँ है यो किन ओके ले सबैले ओके ठिक छ है त सो के छ त है 132 सो हामी सेकेन्ड क्वेसन छौँ नै अफिसियली 131बाट स्टार्ट भएको छ है त ओके ठिक छ अब के रेज हुन्छ भनेर सोधेको छ ओके बी भनेको छ धेरैले बी ओके सो अन ब्रोन्को एल्बुलर ल्याभाज द एसोसिएटेड फाइन्डिङ विल बी भनेको छ है नन स्पेसिफिक सेल्स डिक्रिज सिडिएट लिम्फोसाइट्स म्यालिग्नेन्ट सेल्स इपिथेलियल सेल्स सो के हुन्छ त सो ब्रोन्को एल्बुलर ल्याभाजमा चाहिँ के देखिन्छ त एसोसिएटेड फाइन्डिङ्स ओके तपाईँहरूले चाहिँ युट्युबमा पनि तपाईँहरूले चाहिँ च्याटमा चाहिँ ओके कमेन्ट गर्दा हुन्छ तपाईँहरूले चाहिँ एन्सरहरू है त मैले हेरिरहेको छु युट्युबमा पनि ओके जतिजना हुनुहुन्छ युट्युबमा पनि तपाईँहरूले चाहिँ च्याटमा एन्सर दिँदा हुन्छ ओके फटाफट गरिदिनु होला सो हामी चाहिँ म्याराथनै गर्नेवाला छौँ नि त
ओके ठिक छ. सो 133 को पनि एन्सर दिनुभएको छ. 134 को वाट इज द मोस्ट कमन प्रेजेन्टेसन अफ दिस डिजिज, बिलो 10 इयर्स, एबो 40 इयर्स, 10 to 40 इयर्स, 20 इयर्स, के हुन्छ त? ओके ठिक छ. सो सी भनिरहेको छ एन्सर. ओके बी भनिरहेको छ कसैले. ओके ठिक छ. 133 को पनि एन्सर दिनुभएको छ. 134 को सी भन्नुभएको छ. ओके ल ठिक छ है. ओके ठिक छ. सो लास्ट क्वेसन गरौँ. सो युसिएसक्यूको है त, फर्स्ट सिएसक्यूको लास्ट क्वेसन के छ त? वाट इज द प्रिफर्ड ट्रिटमेन्ट अफ दिस केस? एटिटी, ग्लुकोकर्टिकोइड्स, साल्ब्युटामोल इन्हेलेसन, सर्जरी. सो के हुन्छ त है? सो ग्लुकोकर्टिकोइड्स हुन्छ कि एन्टी ट्युबरक्युलर ड्रग्स हुन्छ कि है त के हुन्छ त है? साल्ब्युटामोल, सर्जरी. सबले एन्सर गर्नुहोस् है फटाफट. सुनिरहेको छ नि एन्सर? ओके सो मैले बोलेको सबै सुनिरहेको छ नि है. सो एन्सर्सहरू तपाईँले चाहिँ फटाफट च्याटमा गर्दा हुन्छ. ओके सो के छ त, लेट्स डिस्कस है, लेट्स डिस्कस. सो हाम्रो फर्स्ट सिएसक्यूको के छ त है? सो सिनेरियो क्लियरली के छ त, सार्कोइडोसिसतिर गइरहेछ है. प्रोग्रेसिभ ब्रेथलेसनेस. ओके सो डिफ्युज रेटिकुलर ओपेसिटिज विथ बायोलेट्रल हाइलर लिम्फेडिनोप्याथी. सो बायोलेट्रल हाइलर लिम्फेडिनोप्याथी सबै क्लियु चाहिँ केमा गइरहेछ त होइन? डिफ्युज ओपेसिटिज, ब्रेथलेसनेस. ओके इट इज केस अफ सार्कोइडोसिस. ओके दिस इज सार्कोइडोसिस. सबलाई थाहा भएकै कुरा हो सार्कोइडोसिस. सो सार्कोइडोसिसमा चाहिँ के बढ्छ भनेर सोधेको छ त होइन? सो है त, ब्लड प्यारामिटर के बढ्छ भनेर सेकेन्ड क्वेसनको पनि डिस्कस गरिहालौँ. सो तपाईँहरूलाई थाहा छ होला. सो के छ त, एस भनेको के हो? एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम है त. सो एसको फुल फर्म के हो? एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम. ओके सार्कोइडोसिसमा चाहिँ एस लेभल्सहरू चाहिँ सो देयर इज इन्क्रिज है त, यो चाहिँ थाहा हुनु पऱ्यो. ओके आई थिङ्क एभ्री वान नोज है त. सो सिरम एस लेभल्स र के हुन्छ त, ब्रोन्को एल्बुलर ल्याभेजमा चाहिँ CD8 काउन्टहरू चाहिँ घटेको हुन्छ. डिक्रिज CD8 लिम्फोसाइट्स हुन्छ है त, यो थाहा होला तपाईँहरूलाई है त. CD8 लिम्फोसाइट्स चाहिँ घटेको हुन्छ. सो या त एस लेभल भइहाल्यो. ओके सो अरू के छ त, एज त थाहा होला, मोस्ट कमन प्रेजेन्टेसन. ओके 10 to 40 इयर्स. ओके सी एन्सर हो, 10 to 14 है, 10 देखि 40 वर्ष चाहिँ एज ग्रुप है त, प्रेजेन्टेसनको एज ग्रुप 10 to 40 इयर्स भयो. र के दिइन्छ ट्रिटमेन्ट, प्रिफर ट्रिटमेन्ट, ट्युबर क्लोसिस त होइन नि त, इट इज नट अ केस अफ ट्युबर क्लोसिस, इट इज अ केस अफ सार्कोइडोसिस है. सो सार्कोइडोसिसमा चाहिँ ट्रिटमेन्ट चाहिँ सो ग्लुकोकर्टिकोइड्स, स्टेरोइड्सहरू सो युज. सो ग्लुकोकर्टिकोइड्स भयो. मिल्यो कि मिलेन? 5/5 आयो कि आएन त? आयो कि आएन सबैको है? लेट मी नो. 5/5 आयो भने चाहिँ तपाईँहरू चाहिँ भन्नु होला, अथवा हात उठाउनु होला, अथवा के छ त च्याटमा कमेन्ट गर्नु होला. सो के छ त, 5/5 आयो, आयो कि आएन त? सबैजना भन्नुहोस् न हो च्याटमा. युट्युबमा पनि हुनुहुन्छ भने 5/5 आयो कि आएन त है? सो आई थिङ्क है धेरैको आयो जस्तै छ होइन. अब आएको छैन भने पनि केही छैन है. सो सार्कोइडोसिस क्वेसन रिपिट हुनसक्छ है फेरि पनि, तपाईँको आउँदो जेटको एक्जाममा सार्कोइडोसिस सोध्न सक्छ. यस सर नो. सो सार्कोइडोसिसको के छ त, इट इज अ मल्टी सिस्टम, क्रोनिक मल्टी सिस्टम डिसअर्डर है.
सार्कोइडोसिसको के थाहा हुनु पऱ्यो, क्रोनिक मल्टिडिस सिस्टम डिसअर्डर हो सार्कोइडोसिस। सार्कोइडोसिसको चाहिँ जहिले पनि यो पोइन्ट चाहिँ दिमागमा चाहिँ यो बायोलेट्रल हाइलर लिम्फ्याडिनोप्याथी चाहिँ दिमागमा राख्नु पऱ्यो है। बायोलेट्रल हाइलर लिम्फ्याडिनोप्याथी सार्कोइडोसिस चाहिँ के हो, मल्टी सिस्टम डिसअर्डर हो नि त। मल्टी जुन पनि सिस्टममा हान्न सक्छ, तर मोस्ट कमनली केमा हान्छ त, लङ्समै हान्छ है। सो मोस्ट कमन तर लङ्समै हान्छ। सो ब्रेथलेसनेस भएर प्रेजेन्ट हुन्छ है, यो चाहिँ याद गर्नुहोस् होइन। ओके न त, सर्टनेस अफ ब्रेथ, कफ, ओके देयर इज, अरू के छ त, फाइन्डिङ्स के हुनसक्छ त, फाइन्डिङ्स के होला त, अरू फाइन्डिङ्स के हुनसक्छ त। सो स्किनमा भयो भने के हुनसक्छ, ल्युपस पर्नियो हुनसक्छ, एरिदेमा नोडुजम हुनसक्छ, आँखामा युभिआइटिस हुनसक्छ, कन्जक्टिभाइटिस हुनसक्छ, न्युरोलोजिकलमा फेसियल पाल्सी हुनसक्छ, अप्टिक न्युराइटिस हुनसक्छ है त। फेसियल नर्भ मोस्ट कमनली इन्भल्भ नर्भ कुन हो भनेर सोध्छ, फेसियल नर्भ हो। सार्कोइडोसिसमा फेसियल नर्भ युज हुन्छ मोस्ट कमनली, ओके। सो नर्भमा चाहिँ फेसियल नर्भ है त, क्रानियल नर्भ 7। सो फेसियल पाल्सीहरू हुनसक्छ लोअर मोटर न्युरोनको, ओके। सो स्किनमा के हुनसक्छ क्वेसन सोध्छ, एमसिक्यू सोध्न सक्छ, ल्युपस, ल्युपस के पर्नी हो अनि अर्को के हुनसक्छ भनेर सोध्यो भने एरिदिमा नोडुजम, ओके। बायोलेट्रल हाइलर लिम्फ एडिनोप्याथी, सो एक्सरेमा के देखिन्छ भनेर सोध्छ है त, बायोलेट्रल हाइलर लिम्फ एडिनोप्याथी। सो CD4 र CD8 काउन्टको कुरा छ होइन, ब्रोन्को एल्बुलर ल्याभाजमा है त, ब्रोन्को एल्बुलर ल्याभाजमा चाहिँ सो CD8 काउन्टहरू चाहिँ है त, CD8 काउन्ट चाहिँ घटेको हुन्छ होइन। सो CD8 भनेपछि CD8 काउन्ट घटेपछि CD4 र CD8को रेसियो बढ्ने भयो है त, सिरम एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम बढ्छ, तर स्पेसिफिक हुँदैन है, इट इज नट ए स्पेसिफिक फाइन्डिङ। सो अर्को के हुन्छ त, मेटाबोलिकमा चाहिँ हाइपर क्याल्सिमिया पनि हुन्छ है ब्लडमा चाहिँ। सो के देखिन्छ त, अरू के देखिन्छ भनेर सोध्यो भने हाइपर क्याल्सिमिया। सो किन हाइपर क्याल्सिमिया हुन्छ त सार्कोइडोसिसमा, किन हाइपर क्याल्सिमिया हुन्छ त है त, हिजो पनि हामीले अस्ति पनि डिस्कस गरेको थियो होइन, किन हुन्छ भन्नुहोस् त। हेलो, सुन्न छैन मेरो आवाज, क्लास हजुर के हुन्छ त, के हुन्छ त सार्कोइडोसिसमा, के हुन्छ त हाइपर क्याल्सिमिया, किन हुन्छ त भन्नु पर्यो। सो ग्रेनुलोमाको सेल्सहरूले के गर्छ त, ग्रेनुलोमा सेल्सहरूले के गर्छ, मल्टिपल माइलोमाको पो कुरा भन्ने होइन नि त, मल्टिपल माइलोमाको होइन, मल्टिपल माइलोमामा पनि हाइपर क्याल्सिमिया हुन्छ, त्यसको रिजन छुट्टै छ। सार्कोइडोसिसमा पनि हाइपर क्याल्सिमिया हुन्छ, त्यसको रिजन छुट्टै छ, ओके न त, किन हुन्छ त सार्कोइडोसिसमा चाहिँ। ओ त तपाईँहरू बोल्नुहोस् न हौ, वाइ यु आर नट स्पिकिङ, भन्नुहोस् त। सो अल्फा वान अल्फा हाइड्रोअक्सिलेज एक्टिभिटी हुन्छ, के एक्टिभिटिज हुन्छ त, वान अल्फा हाइड्रोअक्सिलेज एक्टिभिटी हुन्छ है त, जसको कारण अब वान अल्फा हाइड्रोअक्सिलेज बढेपछि भिटामिन डी अन्त बढी हुने भयो, जसको कारण क्याल्सियमलाई रिएब्जर्प्सन गर्नलाई सहयोग गर्ने भयो भिटामिनले होइन। अब 2-3 सिन्ड्रम याद गर्नुपर्छ है सार्कोइडोसिसमा, कहिले काहीँ सोध्न सक्छ, ओके, के सोध्न सक्छ त, एउटा लोफग्रेन सिन्ड्रम सोध्न सक्छ है, वाट इज लोफग्रेन सिन्ड्रम है त, लोफग्रेन सिन्ड्रम के हो भनेर सोध्न सक्छ होइन। सिन्ड्रमहरू 2 सिन्ड्रम जान्नुपर्छ सार्कोइडोसिसमा, एउटा लोफग्रेन सिन्ड्रम के हो, अर्को चाहिँ हेयर फोर्ड सिन्ड्रम है त, हेयर फोर्ड सिन्ड्रम के हो भनेर सोध्छ। सो लोफग्रेन्स र हेयरफोर्ड्स सिन्ड्रम 2 सिन्ड्रम छ होइन, के हो त कसले भन्न सक्छ, लोफग्रेन भनेको के हो, हेयरफोर्ड्स भनेको के हो, ल फटाफट, ओके टाइम छैन हाम्रो। सो लोफग्रेन सिन्ड्रममा के हुन्छ त, सर लोफग्रेनमा चाहिँ बायोलेट्रल हाइलर लिम्फेडिनोप्याथी अनि इराइदेमा नोडुसम अनि के हुन्छ त,
आर्थराइटिस हुन्छ होइन. सो आर्थराइटिस भयो, बायोलेटरल हाइलोलिम्फेडिनोप्याथी भयो, इर्दिमा नोडुजम भयो होइन. ओके, सो आर्थराइटिस, बायोलेटरल हाइलोलिम्फेडिनोप्याथी, इरिदिमा नोडुजम भयो. हिरफोर्ड्समा के हुन्छ त है त हिर के हुन्छ त हिरफोर्ड्समा पफ हुन्छ होइन, पफ, प्यारोटाइटिस हुन्छ, प्यारोटाइटिस हुन्छ, युभिआइटिस हुन्छ, फेसियल पाल्सी हुन्छ, बायोलेटरल फेसियल पाल्सी हुन्छ, लोअर मोटर टाइपको होइन. सो प्यारोटाइटिस भयो, हिरफोर्ड्समा पफ होइन, प्यारोटाइटिस, प्यारोटाइटिस, ओके, युभिआइटिस आँखामा, ओके, फेसियल पाल्सी है त, फेसियल पाल्सी ठिक छ, बायोलेटरल लोअर मोटर टाइपको हुन्छ है जहिले पनि फेसियल पाल्सी चाहिँ ठिक छ. लोफ ग्रेनमा के हुने रहेछ, आर्थराइटिस हुन्छ, आर्थराइटिस है त, है त, बायोलेटरल हाइलोलिम्फेडिनोप्याथी है त, जुन चाहिँ क्वेसनमै थियो होइन, र एर्दिमा नोडुजम है त स्किनमा. सो अर्को के छ त, के साइन हुन्छ, तिनवटा साइन भन त, के हुन्छ, तिनवटा साइन, थ्री साइन. ए सर, यो यसमा यो एस्टेरोइड बडी, रेसिडुअल बडीहरू ओके ठिक छ, रेजिडल बडी, एस्टेरोइड बडी, त्यो त ठिकै छ, बडिजहरू पनि हुन्छ ल. अब साइनहरू के छ त, सर, ग्यालेक्सी साइन र त्योभन्दा इम्पोर्टेन्ट के छ त अब, पांडा. होइन पाण्डा साइन देखिन्छ नि, पाण्डा, पाण्डा थाहा छ, पाण्डा ग्याङ को को छ, पाण्डा ग्याङ, तिमीहरू पाण्डा ग्याङ हो, पांडा साइन, होइन, पाण्डा साइन, ल्याम्डा साइनहरू छ नि त. सो पाण्डा, ल्याम्डा है त, के हो पाण्डा साइन, ल्याम्डा साइनहरू भने के हो त, पाण्डा भनेको पी फर पी, प्यारोटिड इन्भल्भमेन्ट भयो है त, प्यारोटिड इन्भल्भमेन्ट भयो, प्यारोटिड ग्ल्यान्डमा इन्भल्भ गऱ्यो भने, अथवा ल्याक्रिमल ग्ल्यान्डमा इन्भल्भ गऱ्यो भने है, दुईवटा ग्ल्यान्ड भयो नि त, एउटा प्यारोटिड ग्ल्यान्ड, अर्को ल्याक्रिमल ग्ल्यान्डमा इन्भल्भ भयो भने. सो पाण्डाको के रहेछ त, पाण्डाको आँखामा आँसु आउने भयो हो, निमोनिक्स हो, अब आँसु त आउँदैन त्यस्तो भन्न खोजेको होइन, सो ल्याक्रिमल सम्झ न भन्न खोजेको, पाण्डाको प्यारोटिड है. अर्को ल्याम्डा साइन भनेको चाहिँ लिम्फ नोड इन्भल्भमेन्ट है त, ट्र्याकियल, प्री ट्र्याकियल, प्यारा ट्र्याकियल है त, प्री प्यारा ट्र्याकियल लिम्फ नोड इन्भल्भमेन्ट, अलिकति लेख्न गाह्रो हुन्छ है. सो बरु तपाईँहरू चाहिँ मैले बोलेको चाहिँ सुन्नु अथवा लेख्नु है, मैले बोलेको कुरा चाहिँ लेख्नु न बरु है त, तपाईँहरू आफै है त यहाँ लेख्न गाह्रो. सो लिम्फ नोडको इन्भल्भमेन्ट, एल फर एल, एल फर ल्याम्डा, एल फर लिम्फ नोड है, पी फर प्यारोटिड है त, पाण्डा, प्यारोटिड, ल्याक्रोमल. सो अर्को एचआरसिटीहरूमा ग्यालेक्सी साइन देखिन्छ है, ग्यालेक्सी साइन चाहिँ एचआरसिटी, ओके, हाई रेजुल्युसन सिटी स्क्यानमा चाहिँ देखिन्छ है ठिक छ. इन अब यो चाहिँ ट्रिटमेन्ट अफ चोइस चाहिँ स्टेरोइड हो है, ग्लुकोकोर्टिकोइड्स आर स्टेरोइड्स. सो सार्कोइडोसिस, एस फर सार्कोइडोसिस, एस फर स्टेरोइड्स. सो एज फर सार्कोइडोसिस, एज फर स्टेरोइड्स. हेर्नु सार्कोइडोसिसको निमोनिक्स छ त है, सार्कोइडोसिस नै हो है निमोनिक्स चाहिँ, सार्कोइडोसिसको निमोनिक्स सार्कोइडोसिस नै राख्ने है त, सजिलो नै छ. ओके सार्कोइडोसिस, सो एसबाट के छ, सार्कोइडोसिस, एसबाट स्टेरोइड आर द ट्रिटमेन्ट अफ चोइस. ओके एबाट एस लेभलहरू बढ्छ होइन, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम अरू है त, अघि नै कुरा गरेँ है त, अरू अरू के छ त. सो आरबाट के भयो त है, यसको आरबाट आरबाट रेसिडुअल बडिज, रेसिडुअल बडिजहरू देखिन्छ होइन. अब सीबाट के आउने भयो त, कन्जक्टिभाइटिसहरू हुनसक्छ होइन, त्यति इम्पोर्टेन्ट त छैन है, कन्जक्टिभाइटिस, कफहरू, खोकी लाग्छ होइन, कफ है त, लङ्स इन्भल्भमेन्ट हुन्छ, इन्टरस्टिसियल लङ डिजिज है त, अर्को आईबाट इन्टरस्टिसियल लङ डिजिज है, यो त रेस्ट्रिक्टिभ हो नि त, सो इन्टरस्टिसियल लङ डिजिज है, रेस्ट्रिक्टिभ लङ डिजिज हो यो चाहिँ. सो ओके ओबाट के आयो त, यो ओबाट ओपी हो है, अप्टिक न्युराइटिसहरू हुनसक्छ आँखामा है मोस्टली, तर मोस्टली त फेसियल पाल्सीहरू हुन्छ. ओके मोस्टली चाहिँ फेसियल पाल्सीहरू चाहिँ बढी हुन्छ है, अब यो याद गर्नुहोस् है त. डीबाट चाहिँ डिस्नियाहरू, सर्टनेस अफ ब्रेथ, अनि अरू के छ त,
इराइदेमा नोडुसम अनि यो लुपस पेरिनियो अब एसबाट स्टेरोइड बडिज अथवा है त एस्टेरोइड भन्छ, स्टेरोइड बडिज भनेर याद गर्दा हुन्छ है, एस्टेरोइड र स्टेरोइड बडिज भनेको अब एस्टेरोइड हो एक्चुली चाहिँ, अर्को सोमेन बडिजहरू पनि हुन्छ ओके, अर्को सीबाट क्याल्सियम बढ्छ है, हाइपर क्याल्सियमिया हुन्छ, सो यो चाहिँ याद गर्नुहोस्। अब इन्भेस्टिगेसन अफ चोइस भनेको बायोप्सी नै हो ओके, बायोप्सी नै गर्ने है इन्भेस्टिगेसन अफ चोइस चाहिँ। बायोप्सीमा के देखिन्छ त? नन सिजिएटिङ ग्रेनुलोमा होइन, नन सी सिजिएटिङ ग्रेनुलोमाहरू देखिन्छ, सो नन केजिएस ग्रेनुलोमा है, नन केजिएस्टिङ ग्रेनुलोमा, सो नन केजिएटिङ ग्रेनुलोमा। है त नन केजिएटिङ ग्रेनुलोमा, सो ग्रेनुलोमा भयो है, सो यो चाहिँ सार्कोइडोसिसको बारेमा भयो ओके। अब नेक्स्ट गरौँ है, अब यतिसम्म सार्कोइडसम्म चाहिँ याद है त, ट्याक्क मिल्ने भयो। अर्को सार्कोइड प्लस अब है त सार्कोइड यो चाहिँ, अनि अर्को चाहिँ तपाईँहरूलाई चाहिँ दुईवटा सिन्ड्रोम भयो, दुईवटा बडिज भयो, के याद गर्नु पऱ्यो? दुईवटा बडी है, दुईवटा बडी भनेको एस्टेरोइड एन्ड सोमेन बडिज, दुईवटा बडी, तिनवटा साइन, दुईवटा सिन्ड्रोम है, अर्को चाहिँ दुईवटा सिन्ड्रोम याद गर्नु पऱ्यो सार्कोइडोसिसको। सो दुईवटा सिन्ड्रोम भनेको के छ त? हिरफोर्ड सिन्ड्रोम मा के आयो त? पफ आयो, पियुएफ पफ है त। लोफग्रेनमा के आयो त? लोफग्रेनमा लिम्फ एडिनोप्याथीको कुरा आयो होइन, बाइलाइट्रल हाइलर लिम्फ एडिनोप्याथी, आर्थराइटिसको कुरा आयो, एरिडेमा नोडुजमको कुरा आयो है त। सो दुईवटा सिन्ड्रोम, दुईवटा बडी, तिनवटा साइन है सार्कोइडोसिसको। अर्को याद गर्नुपर्ने कुरा चाहिँ, सो नेक्स्ट गरौँ। 6 month old boy presents with recurrent chest infection, respiratory wheezing, nasal polyp, intermittent diarrhea. On queries, there was prolongation of physiological jaundice. Hai? So, the probable diagnosis of this case ke huncha ta? Hirschsprung disease, cystic fibrosis, bronchial asthma, reactive airway disease. So, ke huncha ta? Probable diagnosis ke ho ta? Hernu sa, 6 month old baby प्रेजेन्ट्स विथ रिकरेन्ट चेस्ट इन्फेक्सन ओके, रेस्पिरेटरी विजिङ, नेजल पोलिप, इन्टरमिटेन्ट डायरिया, सो प्रोलोङ्गेसन अफ फिजियोलोजिकल जन्डिस भनेको छ, के हुन्छ प्रोबेबल डायग्नोसिस? सबले एन्सर गर्नुहोस् है। सो हिर्सप्रङ डिजिज हुन्छ कि सिस्टिक फाइब्रोसिस, ब्रोङ्कियल आस्थमा, अब के हुन्छ त है? तपाईँहरू युट्युबमा पनि हुनुहुन्छ, युट्युबमा लाइभ हुनुहुन्छ, युट्युबमा लाइभ हुनुहुन्छ, एन्सर खोइ त, एन्सर कसले नगर्ने? अब हेर्नु चाहिँ हेरिरहेछ, एन्सर चाहिँ कसैले पनि गरेर आएन, के हो, मैले त देखिराखेन त युट्युबमा चाहिँ एन्सर है, जुममा चाहिँ आइरहेछ, नत्र त युट्युबमा लाइभ गरेको अर्थै भएन त। तपाईँले पनि एन्सर त गर्नु पऱ्यो नि है त, खोइ त अब लाइक पनि गर्नु भएको छैन है, मन पऱ्यो भने लाइक गर्नुहोला है त, एन्सर गर्नु होला, च्याटमा मैले हेरिरहेको छु त है, तपाईँहरूको एन्सर कसैले पनि दिनुभएको छैन ओके। डक्टर रेखा यादवले चाहिँ प्लिज सर भन्नुभएको छ, के भन्नुभयो है, फर्स्ट क्वेसन भन्नुभएको छ, गरिसक्यो अब फर्स्ट क्वेसन, हामीले डिस्कस गरिसक्यो नि होइन, वी हेभ अलरेडी डिस्कस फर्स्ट क्वेसन, सो के छ त है, सबैजनाले चाहिँ एन्सर गरिदिनु होला है। ओके के भन्नुभएको छ त होइन, सो सिबी ओके, सो के हुन्छ त है, अब नेक्स्ट गरौँ है त। द कन्डिसन क्यान बी डायग्नोज इन न्योनेटल पिरियड बाई ए प्रोलोङ्गेसन अफ जन्डिस, बी मेकोनियम आइलियस, सी एक्युट इन्टेस्टाइनल अब्स्ट्रक्सन, डी नेक्रोटाइजिङ इन्टेरोकोलाइटिस, के हुन्छ त है? नेक्रोटाइजिङ इन्टेरोकोलाइटिस छ लास्टमा है त, के हुन्छ त, प्रोलोङ्गेसन अफ जन्डिस, मेकोनियम आइबिएस, के हो त, एक्युट इन्टेस्टाइनल अब्स्ट्रक्सन, कसरी डाय होइन डायग्नोस्ड है त, यो केस चाहिँ कसरी न्योनेटल पिरियडमा डायग्नोसिस गर्न सकिन्छ, क्ल्यु पाइन्छ भन्नु खोजेको है, वाट इज द प्याटर्न अफ इनहेरिटेन्स अफ दिस केस भनेर छ है, वाट अटोजोमल रिसेसिभ डोमिनेन्ट ओके, एक्सलिङ डोमिनेन्ट रिसेसिभ, के हुन्छ त है फटाफट।
ओके 138 को के हुन्छ त है 138 क्वेसनको के हुन्छ के हुन्छ त है तपाईँले एन्सर दिनु होला त्यसपछि डिस्कस गरौँ होइन के छ त द जिन इज लोकेटेड अन विच क्रोमोजोम डे है त 4 5 7 11 है 4 5 7 11 विच अफ द अब के छ त है जिन कुन क्रोमोजोममा विच अफ द फलोइङ इज न्यू ड्रग एप्रुभ फर दिस कन्डिसन सालब्युटामोल है त लुमाफेन्टिन है त इन्डिकेट्रोल इभ्याक्याफ्टर ओके कुन चाहिँ नयाँ ड्रग चाहिँ यो कन्डिसनको लागि एप्रुभ गरेको छ भनेको छ है त के कुन ड्रग हुन्छ है अब डिस्कस गरौँ डिस्कस फटाफट है के छ त फटाफट लेट डिस्कस खोइ त तपाईँले एन्सर गर्नुभएको एन्सर गर्नु होला ओके आइ एम नट सिइङ है त युट्युबमा पनि एन्सर छैन है त मजा आएन नि त होइन अब तपाईँले एन्सर गर्नु पऱ्यो सो के छ त है के को केस भयो है सिस्टिक फाइब्रोसिसको केस भयो होइन क्लियरली ओके न त सिस्टिक फाइब्रोसिस है झुक्किने होइन हिर्सप्रङ डिजिजसँग झुक्किने होइन हिर्सप्रङको अर्कै केस छ है छुट्टै छ त हिर्सप्रङको छुट्टै छ यो त सिस्टिक फाइब्रोसिसको केस हो है हिर्सप्रङको डिजिजको केस होइन है इट इज केस अफ सिस्टिक फाइब्रोसिस ब्रङ्केल आस्थमाको पनि होइन ब्रङ्केल आस्थमाको पनि छुट्टै छ ओके इट इज नट अ केस अफ ब्रङ्केल आस्थमा सो हिर्सप्रङ पनि होइन सिस्टिक फाइब्रोसिसको केस हो है यो सिस्टिक फाइब्रोसिस सोध्न सक्छ तपाईँहरूको ब्रङ्केल आस्थमा सोध्न सक्छ हिर्सप्रङ डिजिज सोध्न सक्छ यो तिनवटै सिएसक्यू क्वेसन हो ओके दिस थ्री इज अ सिएसक्यू क्वेसन सो दिस इज अ केस अफ सी सिस्टिक फाइब्रोसिस यो सिस्टिक फाइब्रोसिसको सिएसक्यू सोध्यो हेर्नुहोस् रिकरेन्ट इन्फेक्सन रिकरेन्ट चेस्ट इन्फेक्सन रेस्पिरेटरी विजिङ नेजल पोलिप ओके इन्टरमिटेन्ट डायरिया फिजियोलोजिकल जन्डिसको प्रोलङ्गेसन भयो है इट इज अ सिस्टिक फाइब्रोसिसको केस हो है सिस्टिक फाइब्रोसिस थाहा हुनु पऱ्यो कन्सेप्ट थाहा हुनु पऱ्यो सिस्टिक फाइब्रोसिस सिस्टिक फाइब्रोसिस अब न्युनेटल पिरियडमा कसरी डायग्नोसिस गर्ने त कसरी डायग्नोसिस गर्ने डक्टर्स ओके के प्रोलङ्गेसन अफ जन्डिस हो होइन के हो त अनि मेकोनियम इलियस मेकोनियम आइलियस सुन्नुभएको छ मेकोनियम आइलियस सो न्युनेटल पिरियडमा सिस्टिक फाइब्रोसिसको प्रेजेन्टेसन मेकोनियम आइलियस हुनसक्छ त्यही भएर न्युनेटल पिरियडमा हिर्सप्रङ डिजिज है त हिर्सप्रङ डिजिजको पनि के हुन्छ त कन्स्टिपेसन हुन्छ हिर्सप्रङ डिजिजको कन्स्टिपेसन हुन्छ सो झुक्किन सक्छ मेकोनियम आइलियसले पनि कन्स्टिपेसन गर्न सक्छ है झुक्किन सक्छ त्यही भएर है मेकोनियम आइलियस सो मेकोनियम आइलियस हुनसक्छ है त हर्सप्रङमा पनि सो सो कन्स्टिपेसन हुनसक्छ होइन तर हर्सप्रङ डिजिजको चाहिँ छुट्टै छ अब आज डिस्कस नगरौँला हर्सप्रङ डिजिज कसरी प्रेजेन्ट हुन्छ आज डिस्कस नगरौँ है सो जस्ट क्लियरली चाहिँ अब किनभने धेरै टाइम त छैन होइन तर अब म हर्सप्रङ डिजिजको बारेमा चाहिँ के कुरा गर्छु भन्दाखेरि चाहिँ हर्सप्रङ डिजिज भनेको कन्जेनाइटल ए ग्याङ्ग्लियोनिसिस थाहा होला नि कन्जेनाइटल ए ग्याङ्ग्लियोनिसिसले गर्दा हुन्छ है त अब मतलब ए ग्याङ्ग्लियोनिसिस कसरी हुन्छ त देयर इज फेलियर अफ माइग्रेसन अफ न्युरल क्रेस्ट सेलहरू माइग्रेसन हुन पाइँदैन जसको कारण ए ग्याङ्ग्लियोनिसिस हुन्छ केमा हुन्छ त कहाँ हुन्छ त हर्सप्रङ डिजिज होइन कहाँ हुन्छ त रेक्टोसिग्मोइड जङ्सनतिर हुन्छ होइन सो त्यो रिजनतिर हुन्छ जसको कारणले अब के हुन्छ त अब त्यहाँ त ए ग्याङ्ग्लियोनिसिस भइसकेपछि त अब त्यो त फङ्सनलेस हुने भयो ओके सो युजली अब स्टुलहरू पास हुन पाएन त्यहाँबाट होइन सो अथवा त्यहाँ चाहिँ के हुने भयो त है सो प्रब्लम हुने भयो अब युजली र देयर इज फेलियर अफ पासिङ अफ मेकोनियम हर्सप्रङ डिजिजमा होइन युजली यो चाहिँ याद गर्नुहोस् है त फेलियर अफ पासिङ अफ मेकोनियम अब युजली मेकोनियम चाहिँ ओके 48 आवर्समा चाहिँ पास गर्नुपर्छ अब नर्मली चाहिँ 24 आवर्समै पास गर्छन् होइन अब धेरै अब एटलिस्ट अब हामीले चाहिँ फेरि 48 आवर्ससम्म चाहिँ हेर्नुपर्छ र युजली नर्मली 24 आवर क्रस भयो भने चाहिँ अलिकति अलार्म होइन अलार्मिङ साइन भयो ओके 48 आवर्स क्रस गऱ्यो भने त डेन्जरस भयो झन्
अब यो कुराहरू त हर्सप्रङ डिजिजमा आउँछ. सिस्टिक फाइब्रोसिसको अब केस भनेको सिस्टिक फाइब्रोसिस को केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सो सिस्टिक नामै के छ त सिस्टिक फाइब्रोसिस त्यो चाहिँ प्रब्लम केमा हुन्छ भन्दाखेरि चाहिँ युजली सिएफटिआर जिनको म्युटेसन भएर प्रब्लम हुने हो क्लोराइड च्यानलहरूमा चाहिँ है त. सो यो सिएफटिआर जिनको म्युटेसन हुन्छ है क्रोमोजोम नम्बर 7 है त. सो क्रोमोजोम नम्बर 7 अब यो पनि सिस्टिक फाइब्रोसिस पनि मल्टी सिस्टम डिसअर्डर हो. ओके मल्टी सिस्टम डिसअर्डर नै हो तर युजली अब सिस्टिक फाइब्रोसिस पनि रेस्पिरेटरी सिस्टममै ओके रेस्पिरेटरी सिस्टममा एफेक्ट गर्छ सिस्टिक फाइब्रोसिस भन्ने. अब युजली के हुन्छ त रिकरेन्ट इन्फेक्सन्सहरू हुन्छ चेस्ट इन्फेक्सन निमोनिया अथवा रिकरेन्ट अपर ट्र्याक इन्फेक्सन है त साइनोसाइटिसहरू हुन्छ है त ब्रोन्केक्टेसिसहरू हुनसक्छ लङ टर्ममा ओके नेजल पोलिप हुन्छ ओके मोस्ट कमनली नेजल पोलिप त्यो चाहिँ याद गर्नु पऱ्यो. सो सिस्टिक फाइब्रोसिसमा रिकरेन्ट निमोनियाहरू हुन्छ सिउडोमोनासले गर्दा है त है त ओभरअल चाहिँ सिउडोमोनासले गर्दा चाहिँ हुन्छ है त. सो यहाँ निमोनियाको बारेमा त भनेको छैन रहेछ त्यही पनि मैले तपाईँलाई भनिदिएको है सिस्टिक फाइब्रोसिसको के हुन्छ त यहाँ रिकरेन्ट इन्फेक्सन भनेको छ नि चेस्ट इन्फेक्सन हो. अब रिकरेन्ट चेस्ट इन्फेक्सनमा के हुन्छ त निमोनिया हुनसक्छ ओके है त अपर ट्र्याक इन्फेक्सन्सहरू हुनसक्छ है त. सो निमोनिया भयो भने चाहिँ सिउडोमोनास याद गर्नु सिस्टिक फाइब्रोसिसको है त किन काटिरहेछ है निमोनिया है त सिउडोमोनास सिउडोमोनास है त ओके सिस्टिक फाइब्रोसिस सिएफ भन्छ है त सिस्टिक फाइब्रोसिसको सिएफटिआर जिन ओके किन काटिरहेछ हो यो सिएफटिआर जिन क्रोमोजोम नम्बर 7 हुन्छ त्यही भएर सिआर 7 भनेर हामीले निमोनिक्स भन्दै आएको छौँ नि होइन सिएफटिआर जिन. सो सिआर 7 अब यसले क्लोराइड च्यानलको त्यो गर्छ नि काम कन्डक्टर्स गर्छ. अब त्यही भएर स्वेट क्लोराइड टेस्टहरू गरिन्छ है डायग्नोसिसको लागि स्वेट क्लोराइड टेस्टहरू गर्न सकिन्छ है त थाहा छ होला नि होइन स्वेट क्लोराइड टेस्ट थाहा छ है 60 भन्दा बढी हुनु पऱ्यो डायग्नोसिसको लागि स्क्रिनिङ टेस्ट हो बेस्ट स्क्रिनिङ टेस्ट चाहिँ स्वेट क्लोराइड टेस्ट ओके यो चाहिँ याद गर्नु पऱ्यो. अरू अरू तपाईँहरूले है अटोजमल यो रिसेसिभ कन्डिसन हो भनेर त थाहा होला है त जेन यो इनहेरिटेन्स पनि सोध्छ जहिले पनि है सोधिरह हुन्छ यो फेमस हो एनएमसिएलीमा इनहेरिटेन्सको क्वेसन त ग्यारेन्टी नै हो है त. डुचेन मस्कुलर डिस्ट्रफी कुन इनहेरिटेन्स हो भनेर सोध्छ सिकल सेल एनेमिया कुन इनहेरिटेन्स हो भनेर सोध्छ थ्यालेसेमिया कुन इन अब थ्यालेसेमिया त खासै नसोध्ला हेमोफिलिया कुन इनहेरिटेन्स हो भनेर सोध्ला होइन सिस्टिक फाइब्रोसिस पनि कुन इनहेरिटेन्स हो भनेर सोध्छ अटोजोमल रेसेसिभ एआर भयो होइन ओके कुन क्रोमोजोम नम्बर कुन हो भनेर सोध्छ. अब 7 हो है 7 हो यो याद गर्नुहोस् होइन हामीले पढिसक्यौँ 7 हो भनेर होइन सिआर 7 है त. अब यसको ट्रिटमेन्टको लागि चाहिँ आई यो इभा इभावाला है इभा क्याप्टर याद गर्नुहोस् है इभा क्याप्टर. सो इभा क्याप्टर चाहिँ नयाँ ड्रग हो ओके क्याप्टरहरू याद गर्नुपर्छ है क्याप्टर इभा क्याप्टर लुम्याक फेन्टिन होइन लुमा फेन्टिन फेन्टिनहरू त यो है त अर्कै हाम्रो ड्रग हो है लुमा क्याप्टरहरू चाहिँ हो क्याप्टर याद गर्नु पऱ्यो क्याप्टर लुमा फेन्टिन होइन क्याप्टर हो क्याप्टर. सो इभा क्याप्टर भयो है सो इभा क्याप्टर लुमा क्याप्टर ओके टेजा क्याप्टर है त यो क्याप्टरहरू चाहिँ याद गर्नु क्या क्याप्टर. सो इभा क्याप्टर है त यो चाहिँ ड्रगहरू है यो न्युअर ड्रगहरू भयो. अब मोस्टली सपोर्टिभ केसेसहरू सपोर्टिभ है त म्यानेजमेन्ट हुन्छ धेरै केसेसहरूको चाहिँ ओके यो चाहिँ याद गर्नुहोस् है त. अब के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ सिस्टिक फाइब्रोसिस भनेको अब युजली चाहिँ नाम के छ त सिस्टिक फाइब्रोसिस भनिरहेछ नि अब प्यानक्रियाजमा पनि हुन्छ है प्यानक्रियाजमा पनि असर गर्नसक्छ ओके त्यो चाहिँ याद गर्नुहोस् प्यानक्रियाजमा पनि सिस्टिक फाइब्रोसिसको प्यानक्रियाजमा पनि असर हुनसक्छ है. सो यो चाहिँ फाइब्रोसिस्टिक डिजिज अफ द प्यानक्रियाज गर्न पनि सक्छ है त फाइब्रोसिस्टिक डिजिज अफ द प्यानक्रियाज. सो माल एब्जर्प्सनको केसेसहरू पनि हुनसक्छ है त प्यानक्रियाज
किन माला एब्जर्प्सन त किनभने प्यानक्रियासको इन्जाइमहरूले त के गर्छ त डाइजेसन गर्छ इम्पोर्टेन्ट होइन सबै अब कार्बोहाइड्रेट प्रोटिन फ्याट तिनटै गर्दैन त अमाइलेज है त प्यानक्रियाटिक अमाइलेजले के गर्छ कार्बोहाइड्रेट गर्छ प्यानक्रियाटिक लाइपेजले के गर्छ फ्याटको गर्छ प्यानक्रियाटिक ट्रिप्सिन काइमोट्रिप्सिनहरूले के गर्छ त प्रोटिनको गर्छ त्यो त थाहा होला सो प्यानक्रियासको है त एक्जोक्राइन फङ्सनहरू इम्पेयर भयो भने माल एब्जर्प्सन हुन्छ ओके माल एब्जर्प्सनको फिचर्सहरू लिएर पनि तपाईँहरूलाई सोध्न सक्छ है सिस्टिक फाइब्रोसिसको चाहिँ फाइब्रोसिस्टिक डिजिज अफ द प्यानक्रियास हुन्छ युजली है त अर्को भनेको जिआईमा हुने भनेको मेकोनियम आइलियस है यो चाहिँ याद गर्नु पऱ्यो सिस्टिक फाइब्रोसिसको है मेकोनियम आइलियस ओके मेकोनियम आइलियस अब तर मेकोनियम आइलियसहरूको अरू अरू कज पनि छ होइन सिस्टिक फाइब्रोसिस मात्रै होइन त्यो पनि जान्नु त पर्यो ओके सो सिस्टिक फाइब्रोसिसको बारेमा अझै अर्को क्वेसन पनि सोधेको छ अर्को प्याटर्नले पनि सोधेको छ त्यो पनि हेर्नु सिस्टिक फाइब्रोसिसको सिएसक्यू अर्को प्याटर्नले पनि सोधेको छ है यो एउटा प्याटर्न भयो अर्को प्याटर्न पनि छ है त अर्को प्याटर्नमा चाहिँ है त टेल क्वेसनहरू फरक फरक छ सो त्यसपछि त्यो पनि हेर्नु होला है त डायग्नोसिसको बारेमा सोधेको छ त्यो सिनेप्स एजुकेसनको युट्युब च्यानलमा तपाईँहरू अहिले लाइभमा हुनुहुन्छ होइन जो जो लाइभ हुनुहुन्छ अब तपाईँले सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला ओके अनि हाम्रो सिनेप्स एजुकेसनको पहिलाको भिडियोजहरू हेर्नुहोस् सिस्टिक फाइब्रोसिसको लेक्चर कम्प्लिट लेक्चर छ त्योमा मैले छुट्टै क्वेसनहरू पनि गराएको छु त्यो पनि सोध्न सक्छ त्यसरी पनि सोध्न सक्छ है अथवा जो सिनेप्सियन्सहरू हुनुहुन्छ तपाईँहरू चाहिँ पछि गएर फुर्सदको बेला अल्छी लागेको बेला चाहिँ सिनेप्स एजुकेसनमा जाने है त सो है त र सिस्टिक फाइब्रोसिसको भिडियो हेर्ने है त त्योमा चाहिँ क्वेसन्सहरू पनि गरेको छ कसरी सोधेको रहेछ हल्का बुझेको छैन भने चाहिँ हेर्नु होला है ओके सो नेक्स्ट गरौँ है त नेक्स्ट हाम्रो थर्डवाला है थर्डवाला फटाफट गरौँ थर्डवाला के छ भन्दाखेरि क्वेसनमा के दिएको छ त है सबैजनाले पढ्दा हुन्छ के छ त है क्वेसनमा मेल चाइल्ड इज ब्रट टु द पेड्रियाटिक्स बाई हिज प्यारेन्ट्स विथ डिक्रिज स्कुल पर्फर्मेन्स अकेजनली अब्जर्भ अप रोलिङ अफ आइज लास्टिङ फर फ्यु सेकेन्ड्स विथ भ्याकेन्ट लुक हो अब डायग्नोसिस बेस्ड अन दिस प्रेजेन्टेसन इज भनेर सोधेको छ है जुभिनाइल मायोक्लोनिक एपिलेप्सी एब्सेन्ट सिजर वेस्ट सिन्ड्रोम रोल्यान्डिङ एपिलेप्सी सो पेड्राइटिक्स क्वेसन हो है पेड्राइटिक्सको क्वेसन भयो के छ त है त कसरी आयो त बच्चा कसरी आयो बच्चा चाहिँ प्यारेन्ट्सले ल्याएर आयो है किन ल्यायो त डिक्रिज स्कुल पर्फर्मेन्स अनि प्यारेन्ट्सले के अब्जर्भ गर्यो त अपरोलिङ अफ आइज लास्टिङ फर फ्यु सेकेन्ड्स विथ भ्याकेन्ट लुक अन्त हामीले की पोइन्टरहरू पनि जहिले पनि सिएसक्यू गर्दाखेरि चाहिँ की पोइन्टरहरू वी सुड लुक आउट ओके सबैजना डक्टर्स सो के छ त डिक्रिज स्कुल पर्फर्मेन्स एउटा भयो अर्को अब्जर्भ्स अपरोलिङ अफ द आइज लास्टिङ फर फ्यु सेकेन्ड्स विथ भ्याकेन्ट लुक है त यो एउटा क्ल्यु भयो इम्पोर्टेन्ट क्ल्यु है त सो के हुन्छ त डायग्नोसिस है त अभियसली सिजरको केस हो इपिलेप्सीको केस हो अब के हुन्छ त होइन यु अल नो है त डायग्नोसिस त थाहा होला है त फर्स्ट क्वेसनको के छ है सेकेन्डको के छ है यो थर्ड सिएसक्यूको वाट इज द क्लासिकल इजी प्याटर्न 1 hertz 2-3 hertz 5 hertz 6 hertz है के हुन्छ स्पाइक एन्ड डोम प्याटर्न कुन हुन्छ अब घोक्नै पर्ने कुरा हो अब योमा घोक्ने हो घोक अब घोकेको छ भने त याद हुन्छ के हुन्छ त है कति हर्सको स्पाइक एन्ड डोम प्याटर्न देखिन्छ इइजीमा इलेक्ट्रो इन्सेफेलोग्राम भनिन्छ है फेरि इसिजी होइन है त इइजी गर्ने हो नि त ब्रेनको त होइन इइजी सो इइजीमा के देखिन्छ त है इलेक्ट्रो इन्सेफेलोग्राममा होइन ओके न अर्को वाट इज द ड्रग अफ चोइस यो कन्डिसनको है फिनोटिन कार्बामेजिपेन भाल्प्रोइड फिनोबार्बिटोन सो के युज गर्ने एन्टिपिलेप्टिक है वाट इज द साइड इफेक्ट अफ दिस ड्रग रे सो यो ड्रग जुन चाहिँ युज गरिन्छ ड्रग अफ चोइस त्यसको चाहिँ साइड इफेक्ट के हुन्छ त सो कुन ड्रग अफ चोइस कुन भयो त यो कन्डिसनको लागि भन्नुहोस् तपाईँहरूले के दिने त भाल्प्रोइड दिने कि कार्बामेजा पाइन दिने कि फिनोटोइन फिनोबार्बिटोन के दिने त के हुन्छ त अब यसको के हुन्छ साइड इफेक्ट भाल्प्रोइडको साइड इफेक्ट के हुन्छ त भाल्प्रोइड हो यदि भाल्प्रोइड ड्रग अफ चोइस भयो भने के साइड इफेक्ट भयो यदि फिनोटोइन ड्रग अफ चोइस भयो भने तपाईँहरूको के साइड इफेक्ट हो जान्नु पऱ्यो नि फिनोटोइनको कार्बामेजापाइन भाल्प्रोइड फेनोबार्बिटोनहरूको
साइड इफेक्टहरू पनि जान्नु पऱ्यो. सो वाट इज द साइड इफेक्ट? गम हाइपरट्रफी, ओबिसिटी, भिजुअल फिल्ड इफेक्ट, ऱ्यासेस. भ्यालपोरेटको ओबेसिटी हुन्छ, फेनिटोइनको गम हाइपरट्रोफी हुन्छ। ओके, वाट इज द प्रोग्नोसिस अफ दिस कन्डिसन? गुड प्रोग्रेस इन टु लेनक्स गस्टोट सिन्ड्रोम, क्यान डेभलप रिकरेन्ट स्टाटस इपिलेप्टिकस, इन्क्रिज चान्स अफ जिटिसिएस इन फ्युचर. के भयो त, प्रोग्नोसिस के हुन्छ त? सो वाट इज द प्रोग्नोसिस? है के हुन्छ त, गुड हुन्छ कि ब्याड हुन्छ त, के हुन्छ त? सो के को केस भयो यो, के को केस हो यो? वेस्ट सिन्ड्रोम हो एब्सेन्स सिजरको है, रोलान्डिक हो र? होइन नि, होइन, एब्सेन्स सिजरको केस भयो है, एब्सेन्स सिजरको केस भयो. ओके, एब्सेन्स सिजर सोधिरहेको हुन्छ, रिपिट क्वेसन त रिपिटै गर्छ क्या तपाईँहरूको. तपाईँहरू ध्यान दिँदैन डक्टर्स, रिपिट क्वेसनै हुन्छ एक्जाममा. एब्सेन्स सिजर कतिचोटि सोधिसक्यो रिपिट, है त? अब एब्सेन्स सिजरको घोक्नु पऱ्यो नि त, अनि इजीमा त या अब 3 hours हुन्छ कि कति हुन्छ त घोक्ने हो होइन, 3 hours वाला त अनि पो अब मार्क्स आउँछ त, अब नत्र कसरी मार्क्स आउँछ त, है त? ड्रग अफ चोइस भालप्रोइड, होइन, भालप्रोइडले के गर्छ त, ओबिसिटी गराउँछ, है त? अब अघि भाइले भने जस्तै फेनोटिनमा गम हाइपरट्रफी, होइन, त्योहरू त थाहा हुनु पर्ने. फेनोटिनको साइड इफेक्ट भनेको फेनोटिन नै हो, निमोनिक्स. पीबाट के आउँछ, एचबाट के आउँछ, त्यो पढ्नु पऱ्यो, होइन? भालप्रोइडको भालप्रोइड नै हो निमोनिक्स, होइन, ओबाट ओबिसिटी आउँला नि, होइन. ओके, सो के छ त, प्रेग्नेन्सीमा दिनुहुन्छ कि हुँदैन त यो भालप्रोइड? है दिनु मिल्दैन मिल्छ प्रेग्नेन्सीमा मिल्दैन भालप्रोइड? है टेराटोजेनिक हुन्छ है, भालप्रोइड इज कन्ट्राइन्डिकेटेड इन प्रेग्नेन्सी. सो वाट इज द प्रोग्नोसिस अफ दिस कन्डिसन? अब के छ, एब्सेन्स सिजर, गुड, ठिक छ, गुडै हुन्छ. के छ एब्सेन्स सिजर? एब्सेन्स सिजर के हो त, एब्सेन्स सिजरको के हो नामै एब्सेन्स सिजर भनेको, त्यस्तो सिजर देखिन्न के, जस्तो टोनिक क्लोनिक सिजरहरू हुन्छ नि, क्लासिकल सिजर त्यस्तो हुँदैन कि एब्सेन्स सिजरमा. त्यही भएर नामै एब्सेन्स राखिदिएको नि त, होइन, नामै किन एब्सेन्स राखिदिएको त हो, त्यही कारणले है. सो के छ त है, एब्सेन्स सिजरको भ्याकेन्ट लुक हुन्छ, भ्याकेन्ट स्टेयर पनि भन्छ कि, भ्याकेन्ट स्टेयर. ओके, अब यसको चाहिँ युजली थ्यालामोकर्टिकलमा यसको एफेक्ट गर्छ है, युजली चिल्ड्रेनहरूमा, फिमेलमा बढी हुन्छ मेलभन्दा, 5 to 8 इयर्समा हुन्छ र फिमेलमा अलिक बढी हुन्छ, 5 है मेलमा, अब त्यति बढी त होइन है. अब ड्रग अफ चोइस चाहिँ एक्चुली भालप्रोइड पनि भयो, इथोसक्सिमाइड पनि भयो है, दुइटा छ, इथोसक्सिमाइड पनि छ, थाहा छ होला नि इथोसक्सिमाइड, सुनेछ इथोसक्सिमाइड, थाहा छ होइन इथोसक्सिमाइड है, इथोसक्सिमाइड. फेरि इथोसक्सिमाइड चाहिँ एन्सर लाउने हो है, इथोसक्सिमाइड छ भने इथोसक्सिमाइड लाउने, याद गर्नुहोस्, फेरि भालप्रोइड लाउने होइन, यदि दुइटै अप्सनमा छ भने इथोसक्सिमाइडै लाउनु है, यदि इथोसक्सिमाइड छैन भने भालप्रोइड लाउने हो. ओके, इथोसक्सिमाइड पनि ड्रग अफ चोइस हो है, यो चाहिँ याद गर्नुहोस्. अब साइड इफेक्टहरू त मैले भनिहालेँ, साइड इफेक्ट भालप्रोइडको भालप्रोइड नै हो है, भीबाट के आउँछ, एबाट के आउँछ, एलबाट के आउँछ, पीबाट के आउँछ, थाहा होला नि है, के आउँछ पीबाट, भालप्रोइडको पीबाट के आउँछ त, पीबाट के हो, खोइ त याद छैन, पेनक्रियाटाइटिस होइन, पेन्क्रियाटाइटिस पिसिओडी गर्ने हुन्छ होइन, अर्को टीबाट टेराटोजेनिक भयो, थाहा होला, ईबाट के भयो त, ईबाट छैन होइन, सो टीबाट टेराटोजेनिक भयो होइन, के छ त, एबाट के छ त, एलोपेसिया गराउँछ, थाहा होला कि होइन, एलबाट लिभर टोक्सिसिटी गराउँछ, फेनोटोइनको के हो, पीबाट के आउँछ, फेनोटोइनको, फेनोटोइनको पनि थाहा हुनु पऱ्यो नि त, साइड इफेक्ट के हुन्छ फेनोटोइन, फेनोटोइन पनि त अब एन्टी एपिलेप्टिकमा अरू अरू कन्डिसनमा त युज हुन्छ फेनोटोइन, होइन, कमनली युज हुने अरू कन्डिसन, अरू इपिलेप्सीहरूमा है कि होइन, फेनोटोइन त के हो, फेनोटोइनको साइड इफेक्ट मेकानिजम एक्सन के हो भालप्रोइडको, होइन, फेनोटोइन त स्ट्याटस एपिलेप्टिकसहरूमा नि युज गर्न मिल्छ होइन, मिल्दैन, मिल्छ होला नि,
के छ त फेनोटोइनको हो, पीबाट के आउँछ, P450 के हो यो, इन्डुसर हो कि के हो त, होइन इन्डुसर होइन त यो, पी फोर हजुर फिफ्टी इन्डुसर, सोच त फार्माकोलोजीमा क्वेसन, ओके इन्ड्युसिङ है, साइटोक्रम इन्ड्युसिङ ड्रग भयो, के छ जिपिआरएस सेलफोन भनेर न्युमोनिक छ होला नि त, होइन छ होइन इन्ड्युसरहरूको, त्योमा फेनोटोइन आउला नि त, अर्को एचबाट के आउँछ हिर्सुटिजम आउला नि है, यसले फेनोटोइनले हिर्सुटिजम गराउँछ, भाल्प्रोइडले एलोपेसिया गराउँछ, ओके यीबाट के आउँछ, यीबाट त्यही गम हाइपरट्रफी भयो, इनलार्ज गम होइन, ठिक छ ल, टेराटोजेनिक हो यो पनि, कन्ट्राइन्डिकेट प्रेग्नेन्सी दिनु हुँदैन प्रेग्नेन्सीमा, ओके ठिक छ, भिटामिन केको डेफिसियन्सी गराउँछ है त, हाइपरग्लाइसिमिया गराउँछ फेनोटोइनले है त, याद गर्नुहोस् है, एडवर्स इफेक्टहरू पनि चाहियो भिटामिन, अब अर्को के गर्छ फेनोटोइनले है त, मेगालोब्लास्टिक एनेमिया पनि गराउँछ है, मेगालोब्लास्टिक एनेमिया, फेनोटोइनले मेगालोब्लास्टिक एनेमिया गराउँछ है, भिटामिन के डेफिसियन्सी गराउँछ, हाइपर ग्लाइसेमिया गराउँछ, लिम्फ एडिनोप्याथी गराउँछ, हिर्सुटिजम, हाइपरट्रफी अफ द गम है त, यो सबै याद गर्नु पऱ्यो है, गम हाइपरट्रफी फेनोटोइनको, सो भाल्प्रोइडको के छ त, एलोपेसिया है त, ओबिसिटी, ओके टेराटोजेनिक भयो, दुबई फेनोटोइन र भाल्प्रोइड होइन, यो त थाहा हुनु पऱ्यो, ओके सो के छ त, गुड नै हुन्छ है, गुड नै हुन्छ, प्रोग्नोसिस गुड हुन्छ है, एब्सेन्स सिजरको गुड नै हुन्छ, ओके सो नेक्स्ट क्वेसन गरौँ है, गिवन फिगर डेमोन्स्ट्रेट्स द नर्मल एनाटोमी अफ, यो के भयो त, ठुलो भएछ त है, अलिक सानो बनाऊ, नर्मल एनाटोमी अफ द फिमेल अर्ग्यान एन्ड इट्स चेन्जेस डिपेन्डिङ भेरियस फ्याक्टर्स है, सो के भयो त यो फिगर सानो गरौँ है, ठुलो भएछ है यो क्वेसन, रिसेन्टली यो क्वेसन रिपिट भइरहेछ है, त्यही भएर तपाईँहरूको पालोमा फेरि रिपिट हुनसक्छ है, यो रिपिट भइरहेछ है यो क्वेसन चाहिँ, ओके दिस क्वेसन इज बिङ रिपिटेड है, रिपिट गरिरहेछ है त, यो चाहिँ रिपिट भइरहेछ, 2080 सालको क्वेसन हो है यो चाहिँ, 80 सालको जेठतिर पनि रिपिट, असोजतिर पनि रिपिट भएको क्वेसन हो, माघमा पनि रिपिट भएको रिसेन्टली होइन, अब यो 81 को जेठमा पनि सोध्ने चान्स छ, ओके छ कि छैन त, अब यो हेर्नुहोस् है फिगर के छ त, फिगरमा के छ त, सो सिनेप्सको मक एक्जाममा हामीले यही क्वेसन राखेको थियौँ अगाडि, ओके यो असोज, असोजकोमा होइन, असोजको यो माघमा, सो माघ, माघमा जो जोले दिनुभयो यो क्वेसन गरे थियो भए त मिल्थ्यो होला नि 5x5 होइन, अब मक एक्जाममा यो सिरियसली ध्यान दिए भए त 5x5 आउँथ्यो होला होइन, यो भयो अरू अरू पनि टर्न नै है त, मक एक्जामै राम्रोसँग गर्नुभयो भने पास हुन्छ क्या, एक्चुली भन्दा त मक एक्जाममै राम्रोसँग पर्फर्मेन्स गर्न सक्यो भने नि पास, चिटिङ चाहिँ गर्नु भएन, मक एक्जाममा चाहिँ चिट गर्छ क्या, चिट गरेर चाहिँ एन्सर ल्याउने कोसिस गर्छ, अनि चिट गर्ने होइन क्या, मक एक्जाममा आउँछ भने आउँछ, आउँदैन भने सल्युसन हेर्ने, किन रङ भयो भनेर पछि एक्जाम सकिएपछि हेर्ने हो क्या, त्यही बेला हेर्नु चाहिँ हुँदैन, ओके अब के देखिरहेछ त यहाँ, के को देखिरहेछ है, क्वेसन के सोध्यो त अब है, वाट, यो वाट सोध्यो कि, वाट यो के हो त, यो एरो दिइरहेछ नि, यो के हो भनेर सोध्यो है, के हो त यो, स्क्वायर कोलमनर जङ्सन हो कि, जेड जङ्सन हो कि, ट्रान्जिसनल जोन हो कि, ट्रान्सफर्मेसन जोन हो है, एन्सर च्याटमा गर्नु होला, के होला, के जोन होला यो, वाटवाला कि, वाटवाला देख्यो होला नि, वाट यो अलिकति है देख्यो नि होइन, के हो त, अलिक सानै गरौँ अझै, देख्यो होइन वाटवाला के छ त, यहाँ न्यू एससिजे भनेछ होइन, ओरिजिनल एससिजे भनेछ यो, ओके एरिया अफ कोलमनर एपिथेलियम, एरिया अफ मेटाप्लास्टिक स्क्वामस एपिथेलियम, एरिया अफ ओरिजिनल स्क्वामस एपिथेलियम, यहाँ सबै दिइरहेछ त, यहाँ सबै एन्सरै दिइरहेछ, यो फिगरमै एन्सर छ है, फिगरमै एन्सर छ है, फर्स्ट क्वेसन यो भयो है, यो सिएसक्यूको, सो गाइनेको क्वेसन होइन, गाइनेको क्वेसन आयो है, पेडियाट्रिक्सको गऱ्यौँ हामीले होइन, पेडियाट्रिक्सको गऱ्यौँ नि होइन, पेडियाट्रिक्सको क्वेसन गरिसक्यौँ हामीले,
गाइनेको क्वेसन छ होइन है, हामीले मेडिसिनको पनि गऱ्यौँ, पेड्राटिक्स मेडिसिनको गऱ्यो, पेड्राटिक्सको गऱ्यो है, मेडिसिनको अझै बाँकी नै होला एउटा त होइन। सो के छ त है, अब दिस इज फर्म ड्यु टु के छ नेक्स्ट क्वेसन, ड्यु टु एक्सन अफ प्रोजेस्टेरोन, ड्यु टु एक्सन अफ के छ त प्रोजेस्टेरोन अन ड्युरिङ प्रेग्नेन्सी, ड्यु टु इन्भेजन बाई ह्युमन प्यापिलोमा भाइरस, ड्यु टु अनसेफ एन्ड अर्ली सेक्सुअल इन्टरकोर्स, ड्यु टु द एक्सन अफ इस्ट्रोजेन अन भ्यारियस स्टेज अफ रिप्रोडक्टिभ पिरियड। सो किन हुन्छ त यो किन बन्यो यो है त, किन यो किन फर्मेसन भयो त, यो किन हुन पऱ्यो त, यो किन भयो त है, यो किन भयो भन्ने क्वेसन सोध्यो के, यो किन भयो त है त, यो सोधेको है त क्वेसनमा त, यो सोधिरहेछ है, यो किन भइरहेछ त, यहाँ चेन्जेसहरू किन भइरहेछ त है। अर्को क्वेसन है, वाट इज द क्लिनिकल सिग्निफिकेन्स अफ दिस एरिया, है त यो एरियाको क्लिनिकल सिग्निफिकेन्स के हो त, साइट अफ ओरिजिन अफ एडिनोकार्सिनोमा, साइट अफ इनिसिएसन अफ पिआइडी, साइट अफ इनिसिएसन एन्ड स्प्रेड अफ डिजिजेस, साइट अफ टेकिङ हिस्टोलोजिकल स्याम्पल। ओके हिँड दिइरहेछ है, हिँड दिइरहेछ त है, किन किन यो, यसको क्लिनिकल सिग्निफिकेन्स के हो। नेक्स्ट क्वेसन, वाट आर द इन्स्ट्रुमेन्ट्स रिक्वायर फर टेकिङ स्याम्पल, है हिँड दिइरहेछ हो, हिँड दिइरहेछ है, यो त अब थाहा नभए पनि हिँडले नै एन्सर गर्नुपर्छ है। है आयर्स स्पुचुला, कल्पोस्कोप, साइटोब्रस, बायोप्सी, नाइफ, कल्पोस्कोप, आयर्स स्पुचुला, साइटोब्रस, कल्पोस्कोप, बायोप्सी, नाइफ के हो, मिरर, कल्पोस्कोप, साइटोब्रस, बायोप्सी, नाइफ के हो, है टेकिङ स्याम्पल के हो त, थाहा हुनु पऱ्यो नि यो त अब, स्याम्पल के, स्याम्पल त के हो, कुन स्याम्पल लिइन्छ थाहा होला नि होइन, के लिइन्छ त स्याम्पल, यो एरियामा कुन स्याम्पल लिइन्छ त है, प्याप स्मेयर गरिन्छ होइन, गरिन्न प्याप स्मेयर के छ, प्याप स्मेयर कसरी गर्ने त होइन, के गर्ने, के चाहिन्छ, आयर्स स्पेसलाइज चाहिन्छ चाहिँदैन, चाहिहाल्छ होइन, साइटोब्रस चाहिन्छ, ओके, कल्पोस्कोप गाइडेड बायोप्सी गर्न सकिन्छ। सो के छ त यो, ट्रान्सफर्मेसन जोन है, यो ट्रान्सफर्मेसन जोन हो यो, ओके, स्क्वामो कोलमनर जङ्सन होइन के, स्क्वामो कोलमनर जङ्सन त यहाँ अब यहीँ दिइरहेछ त, ओरिजिनल स्क्वामो कोलमनर जङ्सन, न्यू स्क्वामो कोलमनर जङ्सन, त्यही भएर स्क्वामो कोलमनर जङ्सन एन्सर हुँदैन के, अब यहीँ त दिइरहेछ, यो स्क्वामो कोलमनर जङ्सन हो, यो पनि स्क्वामो कोलमनर जङ्सन हो है, त्यसको अब यो स्क्वामो ओरिजिनल स्क्वामो कोलमनर जङ्सन र नयाँ स्क्वामो कोलमनर जङ्सनको, यसलाई भन्छ ट्रान्सफर्मेसन जोन है त, यसलाई भन्छ यो ट्रान्सफर्मेसन जोन, यसलाई भन्छ ट्रान्सफर्मेसन जोन, यसलाई भन्छ ट्रान्सफर्मेसन जोन, ओके, दिस इज द ट्रान्सफर्मेसन जोन। अब यहाँ के हुन्छ त, यो ट्रान्सफर्मेसन जोनमा चेन्ज भइरहेछ नि त, यहाँ हेर्नुहोस् के भइरहेछ त, यो पहिला चाहिँ यहाँ थियो स्क्वामो कोलमनर जङ्सन, यु अल नो इक्टो सर्भिक्स इन्डो सर्भिक्स है त, फरक फरक इपिथेलियम हुन्छ, त्यो त थाहा होला, स्क्वामस कहाँ हुन्छ त है त, है त त्यो थाहा होला है त, भन्नु पर्दैन होला, कोलमनर कहाँ हुन्छ भन्नु पर्दैन होला नि, यो त भन्नुपर्छ र है, भन्नुपर्छ, सर्भिक्सको इक्टो र इन्डो हुन्छ नि, इक्टो एन्ड इन्डो है, ठिक छ, सो इक्टो र इन्डो सर्भिक्स इज लाइन्ड बाई डिफ्रेन्ट इपिथेलियम के, है वान इज लाइन्ड बाई स्क्वामस, अदर इज लाइन्ड बाई द कोलमनर इपिथेलियम, सो देयर इज अ स्क्वामो कोलमनर जङ्सन। अब सुरुमा स्क्वामो कोलमनर जङ्सन यहाँ थियो, अहिले त कहाँ भइदियो त, यहाँ भइदियो, हेर्नुहोस् त यहाँ भइदियो है त, बुझ्यो है, केले रिप्लेस गर्यो त यहाँ, हेर्नुहोस् त यहाँ थियो भने त है त, यहाँ त स्क्वामस इपिथेलियम त्यो त पुरै रिप्लेस खाइरहेछ, रिप्लेस हानिरहेछ भनौँ न होइन, स्क्वामस, सो कोलमनर चाहिँ स्क्वामसमा गइरहेछ के, कोलमनर चाहिँ, कोलमनर इपिथेलियम चाहिँ केमा गइरहेछ त, कोलमनर चाहिँ केमा गइरहेछ, स्क्वामसमा गइरहेछ, फेरि स्क्वामस कोलमनरमा होइन, कोलमनर चाहिँ स्क्वामस गइरहेमा, स्क्वामसमा जान्छ के, योमा सर्भिक्समा चाहिँ, यो फेरि तपाईँहरू ब्यारेट इसोफ्यागसको सोच्ने होइन, अर्को ब्यारेट इसोफ्यागस छुट्टै कुरा हो, इसोफ्यागसमा छुट्टै गेम हुन्छ फेरि, त्यो ब्यारेट इसोफ्यागस हो त्यो है, त्योमा चाहिँ उल्टो हुन्छ बरु है, त्योमा चाहिँ स्क्वामस चाहिँ कोलमनरले रिप्लेस गर्छ, नझुकिने फेरि, ब्यारेट इसोफ्यागस र छुट्टै हो, सर्भिक्सको छुट्टै ब्यारेटको छुट्टै छ है, सो सर्भिक्सको है त इन्डो सर्भिक्स है त र एक्जो सर्भिक्स है त, ठिक छ, लाइनिङ बुझ्यो होइन, अब त्यो लाइनिङ इपिथेलियम डिफ्रेन्ट हुन्छ, अनि तपाईँहरूको चाहिँ स्क्वामस इपिथेलियम, ओके, अब यो बाहिर चाहिँ स्क्वामस इपिथेलियम भयो,
अब स्क्वामस इपिथेलियम पुरै हेर ओभरटेक गरिरहेछ है त कलमनर त हराइरहेछ हेर्नुहोस् त इन्डो सर्भिक्समा कलमनर इपिथेलियम हुन्छ है इक्टोमा स्क्वामस हुन्छ अनि स्क्वामसले खाइरहेछ हेर्नुहोस् त सो स्क्वामसले डोमिनेट गरिरहेछ सो चेन्जेस हुन्छ किन स्क्वामसमा चेन्ज हुन्छ भन्दाखेरि चाहिँ मेन रिजन इज अब स्क्वामसमा किन जान्छ त होइन यो ट्रान्सफर्मेसन जोन किन बन्छ त भन्दाखेरि ड्यु टु द एक्सन अफ केले भयो त स्ट्रोजेन भयो के एक्सन अफ स्ट्रोजेन के ड्यु टु एक्सन अफ स्ट्रोजेन खोइ त यो एन्सर नै एक्सन अफ स्ट्रोजेन है प्रोजेस्टेरोन होइन स्ट्रोजेन अन भ्यारियस स्टेज अफ रिप्रोडक्टिभ पिरियड यो नर्मली हुन्छ नर्मली है यो फिजियोलोजिकल रेस्पोन्स हो ओके यो चेन्जेसहरू चाहिँ ड्यु टु एक्सन अफ स्ट्रोजेन अन भ्यारियस स्टेज अफ रिप्रोडक्टिभ पिरियड अब यो चाहिँ क्लिनिकल सिग्निफिकेन्स के हो यो एरियामा चाहिँ स्याम्पल लिने के स्याम्पल लिने हो नि त क्लिनिकल सेग्मेन्ट साइट अफ टेकिङ हिस्टोलोजिकल स्याम्पल त्यही भएर अब झुक्किरहेछ भने तल क्वेसन हेर्नु न वाट आर द इन्स्ट्रुमेन्ट रिक्वायर फर टेकिङ स्याम्पल यहाँ स्याम्पल भनिरहेछ यो क्वेसन झुक्यो भने त ए स्याम्पल स्याम्पलको रहेछ भनेर बुझ्नु न हो है त कमन सेन्स त लाउनु है स्याम्पल्समा के गरिन्छ आयर स्पेचुला के चाहिन्छ त आयर स्पेचुला साइटोब्रस त चाहियो प्यापिस्मेयर गर्नलाई है सो आयर स्पेचुला र साइटोब्रस त चाहे चाहे है कल्पोस्कोप अनि है त छ अर्को के छ वाट इज रेकमेन्डेड एज टु डु स्क्रिनिङ फर एचपिभी इन कार्सिनोमा सर्भिक्स है यो घोक्नै पर्छ यो चाहिन्छ सोध्छ स्क्रिनिङ कुन उमेरदेखि गर्ने भनेर सोध्छ फिमेलमा है स्क्रिनिङ कार्सिनोमा सर्भिक्सको लागि स्क्रिनिङ फर ह्युमन प्यापिलोमा भाइरस हो नि त कल्प्रिट फेरि है कजेटिभ एजेन्ट के हो त ह्युमन प्यापिलोमा भाइरस हो कति हो त 16-18 हो मोस्ट कमनली होइन 16-18 31-32 थाहा होला है अब त्यसको लागि स्क्रिनिङ गर्नु पर्यो किनभने किन क्यान्सर सर्भिक्सको स्क्रिनिङ गर्नुपर्छ किनभने पहिला क्यान्सरै हुँदैन के पहिला सिआइएन हुन्छ त्यसपछि मात्रै कार्सिनोमा इन्सिटुमा जान्छ होइन त्यसपछि क्यान्सर हुने हो नि त इन्भेजिभ क्यान्सर हुने होइन सर्भिक्स क्यान्सर सो सिआइएन सर्भाइकल इन्ट्राइपिथेलियल न्योप्लाजिया हुन्छ सुरुमा सुरुमै क्यान्सर हुँदैन के सुरुमा सिआइएन हुन्छ यसको पनि 1, 2, 3 हुन्छ सो 21 इयर्सदेखि स्क्रिनिङ गर्नुपर्छ है घोक्नु पऱ्यो 21 इयर्स घोकै छैन भने घोक्नु पऱ्यो 21 इयर्स है प्यापिस्मेयर 21 इयर्सदेखि लिइन्छ है है प्यापिस्मेयरको लागि के चाहिन्छ आयर्स स्प्याचुला र साइटोब्रस चाहिन्छ है कम्पलसरी यो चाहिँ आयर्स स्प्याचुला र साइटोब्रस चाहिँ चाहिन्छ चाहिन्छ ओके कल्पोस्कोपी चाहिँ है त बायोप्सीहरू लिनलाई अथवा यो थेरापेटिक डायग्नोस्टिक दुवै हुन्छ है कल्पोस्कोपी चाहिँ ठिक छ ओके सो बुझ्यो होइन प्यापिस्मेयरको बारेमा चाहियो प्यापिस्मेयर के हो स्क्रिनिङ हो कुन लेभल अफ प्रिभेन्सन भयो कुन लेभल अफ प्रिभेन्सन भयो त सेकेन्डरी होइन अर्ली डायग्नोसिस गर्नलाई हो नि त स्क्रिनिङ किन गरिन्छ त अर्ली डायग्नोसिसको लागि हो नि त सो सेकेन्डरी भयो नि त हो सेकेन्डरी प्रिभेन्सन अर्ली डायग्नोसिस गर्नु पऱ्यो होइन अरू के छ त अब अरू त थाहा नै छ होइन अब एचपिभी ह्युमन प्यापिलोमा भाइरसको कुराहरू जान्नु पऱ्यो ओके अब सर्भाइकल क्यान्सरको स्क्वामस सेल क्यान्सर हुन्छ मोस्टली होइन अब त्योभन्दा अगाडि चाहिँ सर्भाइकल इन्ट्राइपिथेल न्योप्लाजिया हुन्छ 1, 2, 3 हुन्छ त्यहाँ बेथेस्टा क्लासिफिकेसनहरू के हो त्यो आफै पढ्ने सबै अब कहाँ सकिन्छ होइन सबै क्लासिफिकेसनहरू पढ्नु सोध्छ है त्यहाँ चाहिँ क्लासिफिकेसन सिआइएन 1, 2, 3को क्लासिफिकेसन एलसिल एचसिल के हो है त यो चाहिँ तपाईँहरूलाई होमवर्क अब मैले दिएको होमवर्क एक्जाममा सोध्छ फेरि है रिग्रेट हुन्छ तिमीहरू सबलाई रिग्रेट हुन्छ डक्टरहरूलाई है एक्जाममा सोध्छ एलसिल एचसिल बेथेस्टा है क्लासिफिकेसन है क्यान्सर सर्भिक्स सर्भाइकल क्यान्सरको है त अरू क्वेसनहरू पनि गर्ने कसरी सोधेको छ भनेर यो मात्रै होइन अरू क्वेसन पनि सोधेको छ अरू प्याटर्नले पनि सोधेको छ ओके के हुन्छ त अब सर्भाइकल क्यान्सरको ओके डिस्प्यारिनिया है त क्लिनिकल फिचरहरू पनि पढ्ने के छ त है त्योहरू पढ्ने ओके ह्युमन प्यापिलोमा भाइरसको बारेमा पढ्ने है सोध्छ ह्युमन प्यापिलोमा भाइरस है त 16-18 ओके अब यसको भ्याक्सिनहरू पनि पढ्ने ओके भ्याक्सिन है त स्कुल लेभलको बच्चाहरूलाई दिन्छ कि दिँदैन त के छ है त क्वाड्रिभ्यालेन्ट भ्याक्सिन के हो त है गार्डासिल के हो हेर्ने होमवर्क है गार्डासिल भ्याक्सिन तपाईँहरूलाई होमवर्क सो प्यापिस्मेयर है प्यापिस्मेयरको बारेमा पनि पढ्नु होला है त यो चाहिँ भयो है अब नेक्स्ट क्वेसन गरौँ इन्फ्यान्ट इज ब्रट टु द इम के छ त
कम्प्लेन अफ प्रोग्रेसिभ कन्स्टिपेसन एब्डोमिनल डिस्टेन्सन डिलेड ग्रोथ विथ प्यासिङ स्मल वाटर स्टुल एन्ड हिस्ट्री अफ डिलेड प्यासेज अफ मेकोनियम इन द न्युनेटल पिरियड. सो वाट इज द प्रोबेबल डायग्नोसिस? मेकोनियम आइलियस, इन्टरससेप्सन, मेकर्स डाइभर्टिकुलम, हिर्सप्रङ डिजिज. है सोच्छ सोच्छ, इम्पोर्टेन्ट क्वेसन हो यो पनि. सो के छ त है? प्रोग्रेसिभ कन्स्टिपेसन, एब्डोमिनल डिस्टेन्सन, डिलेड ग्रोथ, के छ वाटर स्टुल्स, हिस्ट्री अफ पासिङ, के छ हिस्ट्री अफ डिलेड अफ डिलेड पासिज अफ मेकोनियम इन न्यू नेटल पिरियड. के हुन्छ डायग्नोसिस, के हुन्छ त? सो के छ त हाम्रो 151 को? है तपाईँहरूलाई सबै सोध्छ है, सबै सोध्न सक्छ. यहाँ सिएसक्यू क्वेसन हो, सिएसक्यू क्वेसन है. मेकोनियम आइलेसको त अघि नै डिस्कस गरिसक्यौँ होइन. इन्टरससेप्सन सिएसक्यू क्वेसन हो, सोध्न सक्छ. मेकल्स डाइभर्टिकुलम सिएसक्यू क्वेसन हो है. हर्सप्रङ डिजिज सिएसक्यू क्वेसन हो. तिनटै सिएसक्यू एमसिक्यू, अब जे भयो नि सोध्न सक्छ है. सबै सिएसक्यू क्वेसन, अप्सनहरू पनि सिएसक्यू क्वेसन. मेकल्स डाइभर्टिकुलम कसरी प्रेजेन्ट हुन्छ पढ्ने है, रुल अफ टू के हो, इन्टरससेप्सन पढ्ने कसरी सोध्न सक्छ, इन्टरससेप्सनको के हुन्छ त, यसको पनि के हुन्छ त, अब के हुन्छ यहाँ है इन्टरससेप्सनमा पढ्ने है. हर्सप्रङ डिजिज के हुन्छ त अब पढ्ने होम इम्पोर्टेन्ट छ. सो विच अफ द फलोइङ इन्भेस्टिगेसन विल बी लिस्ट युजफुल, लिस्ट युजफुल रे इन दिस कन्डिसन? वाटर सल्युबल कन्ट्रास्ट इनेमा, सिटी स्क्यान, एनोरेक्टल म्यानोमेट्री, रेक्टल बायोप्सी. कुन चाहिँ लिस्ट युजफुल अथवा खासै गरिन्न, कुन चाहिँ खासै गरिन्न भनेको, अथवा गरे पनि खासै युजफुल छैन भनेर सोध्यो है त. है यो थाहा होला नि होइन. सो नेक्स्ट क्वेसन, विच अफ द फलोइङ इज फल्स रिगार्डिङ रेक्टल बायोप्सी? के छ? एचएनई स्टेन विल सो इन्क्रिज स्टेनिङ अफ एसिटाइल कोलिन स्टोरेज, सिल्भर स्टेनिङ है, इम्युनो हिमो के छ त? हिस्टोकेमिस्ट्री विल बी पोजिटिभ फर क्यालरेटिन एब्सेन्ट ग्याङ्ग्लियन सेल्स रे. सो रेक्टल बायोप्सीमा के चाहिँ देखिन्न भनेको छ है त. फल्स, कुन चाहिँ फल्स हो भन्न खोजेको? बायोप्सीमा के हुन्छ त? सो विच अफ द फलोइङ इज नट द लङ टर्म कम्प्लिकेसन अफ दिस कन्डिसन? हेमाटोचेजिया, इन्टरकोलाइटिस, सोइलिङ, कन्स्टिपेसन. सो विच अफ द फलोइङ इज नट द लङ टर्म कम्प्लिकेसन है? नेक्स्ट, अल अफ द फलोइङ आर सर्जरी डन एक्सेप्ट. के हो त? सोभे, किमोरा, डोहेमेल, स्वेन्सन. कुन चाहिँ गरिन्न भनेर सोधे है. एक्सेप्ट भनेछ, कुन सर्जरी गरिन्न यो कन्डिसनमा, नट डन है त, एक्सेप्ट भने छन्. अल अफ द सर्जरी आर डन एक्सेप्ट. के हुन्छ त? सोभे, किमोरा, डोहेमेल, स्वेन्सन, के हुन्छ त? भयो, अब सोच्ने कुरा नै छैन. आयो भने आयो, आएन भने आएन. अब यहाँ है त, जति सोचे पनि अब विक त कुरा आउँछ त है. सोच्यो भने एन्सर आयो भने आयो, आएन भने आएन. ओके डक्टर, सो ओके डक्टर रेखा, ओके ठिक छ डक्टर काजल, ओके के हो स्कार्पोल बोय, ओके एन्सरहरू भइरहेछ है. ठिक छ, के छ त? 5x5 मिल्ला जस्तो छ है त. यदि युट्युबमा हुनुहुन्छ भने लाइक गरिदिनु होला है, के छ त, लाइक सब्सक्राइब होइन, सेयर सेयर पनि गर्नुहोस् साथीलाई होइन, अब ग्रो गर्नलाई हेल्प गर्नुहोस् होइन. ए भन्छु है, तपाईँहरूको लागि हामीले फ्री भिडियोजहरू एभाइलेबल गर्दैछौँ है. यसको लागि त तपाईँहरूले है त लाइक त दिनु पऱ्यो नि, अब यत्तिकै कहाँ फ्री पाइन्छ त अहिलेको दुनियाँमा. ओके के छ त है? सो के को केस भयो त हेर्नुहोस्, अघि अघि हामीले डिस्कस गरेको थियौँ नि सिस्टिक फाइब्रोसिस हर्सप्रङ डिजिजसँग झुकिनु भएन भनेर. हर्सप्रङ डिजिजको केस कसरी सोध्ने रहेछ हो, यसरी सोध्छ यो हर्सप्रङ डिजिजको केस हो है, अथवा के भन्छ हिर्सप्रङ हर्सप्रङ जे भयो नि है. त्यसो इन्फ्यान्ट इज ब्रट टु प्रो कन्स्टिपेसन भनेको थिएँ नि मैले है, एब्डोमिनल डिस्टेन्सन हेर्नुहोस् है त. सो डिलेड ग्रोथ अथवा डिलेड प्यासेज अफ मेकोनियम इन न्युनेटल स्टुल पास गरे पनि सानो सानो स्टुल पास गर्छ कि स्मल वाटरी त्यही पनि.
ओके योमा चाहिँ के प्रब्लम हुन्छ मैले डिस्कस गरिसकेँ नि, फेलियर अफ न्युरल क्रेस सेल टु माइग्रेट है त, यो एमसिक्यूमा नि सोधेको क्वेसन हो। पहिला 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 चाहिँ एमसिक्यू सोधिरहेको थियो, अब रिसेन्टली चाहिँ सिएसक्यू सोध्न थाले छ है हर्सप्रङको चाहिँ। पहिला चाहिँ एमसिक्यू सोधिरहेको हुन्थ्यो नि त है, यही क्वेसन सोध्थ्यो नि त एमसिक्यूमा, न्युरल क्रेस सेल्सको टु माइग्रेट होइन। ओके जसको कारण चाहिँ के हुन्छ त, ए ग्याङ्ग्लियोनेसिस हुन्छ। ओके अब प्लेक्ससहरू एब्सेन्ट हुने भयो नि त होइन, ए ग्याङ्ग्लियोनेसिस भने फङ्सन गर्ने भएन, सो कन्जेनाइटल ए ग्याङ्ग्लियोनेसिस हुने भयो। ओके सो कन्जेनाइटल ए ग्याङ्ग्लियोनेसिस, अब यसको बारेमा आफै पनि अलिअलि हेर्नुहोस् है, यसको प्याथोफिजियोलोजी के छ है, हर्सप्रङ को के छ त, जिन के हो त, जिन थाहा छ, कसले भन्छ जिन एसोसिएटेड विथ कुन जिन त, कुन जिन खोइ त भन्नु पऱ्यो नि हो, फटाफट फटाफट टाइम छैन नि हामीसँग, अब सबै यत्रो गर्नु छ, अझै भल्ल 150 पुगिरहेछ, के छ त कुन जिन हो, कुन जिन एसोसिएटेड विथ रेड जिन के, रेड आरइटी जिन, रेड जिन, रेड जिन चाहिँ तपाईँहरूको मेडुलरी कार्सिनोमा अफ थाइरोइडसँग पनि एसोसिएटेड छ नि, मेडुलरी क्यान्सर अफ थाइरोइड अथवा मेन सिन्ड्रम है त, मेन मेन के एमइएन मेन टूवाला, ओके मेन टू सँग एसोसिएटेड छ नि है आरइटी जिनवाला। सो अब सिटी स्क्यान खासै गरिन्न क्या हर्सप्रङमा है, हामीले गरिने वाटर सोल्युबल कन्ट्रास्ट गरिन्छ, एनोरेक्टल रेक्टल बायोप्सी, सिटी खासै लिस्ट कमन हो, सो एन्सर सिटी स्क्यान भयो है। रेक्टल बायोप्सीमा यो क्याल रेटिनिनहरू चाहिँ नेगेटिभ हुन्छ क्या, पोजिटिभ हुँदैन, यो नेगेटिभ हुन्छ, नेगेटिभ है त, नेगेटिभ हुन्छ, नेगेटिभ है त, सो एन्सर सी भयो, फल्स है त। अरू देखिन्छ अब के छ, एसिटाइल कोलिन स्टोरेजको स्टेनिङ, हाइपरट्रोफाइड न फाइबर देखिन्छ, एब्सेन्ट ग्याङ्ग्लियन सेल्स त भइहाल्यो, यसको एब्सेन्ट ग्याङ्ग्लियन सेल्स नै मेन हो होइन, यो त भइहाल्यो नि है, अरू अरू पनि भइहाल्छ, सो पोजिटिभ होइन नेगेटिभ हुन्छ है। यसको लङ टर्म कम्प्लिकेसनमा मोस्ट कमन कन्स्टिपेसन हो है, ठुलो भए पनि कन्स्टिपेसन भएर आउन सक्छ है, मोस्ट कमन कन्स्टिपेसन, सोइलिङ हुन्छ, इन्टेरोकोलाइटिस हुन्छ है, यो तिनवटा हुन्छ है। हेमाटोजेजिया हुँदैन है, नट भनेर सोधेछ, एन्सर हेमाटोजेजिया भइहाल्यो। ओके अब अपरेसनहरूमा के गरिन्छ त, दोहामेल गरिन्छ, दोहामेल स्वेन्सन गरिन्छ, स्वेब गरिन्छ, किमोरा गरिन्न, सो एन्सर किमोरा भयो। किमोरा चाहिँ केमा गरिन्छ, कसले भन्छ त, किमोरा केमा गरिन्छ त, ड्युडेनल एट्रेजियामा होइन डिएमा गरिन्छ, ड्युडेनल एट्रेजिया, डबल बबल साइन, ड्युडेनल एट्रेजियाको है, डबल बबल साइन होइन, डबल बबल साइन। सो नेक्स्ट है त, अरू अरू आफै पढ्नु है, के छ त है, सो के छ त, प्राइमी ग्राभिडा भनेको के हो, प्राइमी ग्राभिडा फिमेल भनेको के हो, फर्स्ट प्रेग्नेन्सी होइन, फर्स्ट प्रेग्नेन्सी के भयो, 32 week अफ जेस्टेसनमा आयो, कम्स टु द ओपिडी फर रेगुलर एएनसी अर प्रिभियस हिस्ट्री इज इनसिग्निफिकेन्ट एन्ड डु नट हेभ एनी कम्प्लेन प्रेजेन्ट कम्प्लेन अन एक्जामिनेसन हर बिपी वाज 150/100, के हो नर्मल हो कि हाई हो, के छ त, हाइपरटेन्सन छ कि छैन त, होइन छ, सो वाट विच अफ द फलोइङ ड्रग वुड यु प्रिफर इन दिस केस, इनालाप्रिल, एम्लोडिपिन, मेथाइल ड्युपा, निफेडेपिन, के दिने त, के दिने, सो इनालाप्रिल दिन मिल्छ कि मिल्दैन, एम्लोडिपिन, मेथाइल डोपा, निफेडिपिन दिन मिल्छ कि, के दिने त, अब यो मध्ये के दिने त, सो डिस्पाइट युजिङ ओरल एन्टी हाइपरटेन्सिभ रे है, यो युज गरे पनि के भयो त, हर बिपी इज स्टिल 160/110 है त, झन् बिपी त घटेन है, झन् प्रब्लम पो भयो है, सो हाइपरटेन्सनमै भयो, विच आइभी ड्रग वुड यु प्रिफर, सो कन्ट्रोल भएन कि, अब के आइभी ड्रग प्रिफर गर्ने त, अब ओरलले कन्ट्रोल भएन, आइभी कुन प्रिफर गर्ने, हाइड्रोलाजिन, निफेडिपिन, लेभिटेलोल, फ्रुसामाइड, फटाफट, अघिको 5/5 आयो कि आएन, हर्सप्रङमा आयो कि आएन है, हर्सप्रङमा 5/5 आएन, सो के छ त है, कुन ड्रग युज गर्ने, ओके इफ सी वाज एडभाइज फर एन्टी स्क्यान वेन सुड बी आइडली डन है त, ओके एन्टी भनेको थाहा होला नि, थाहा छैन, वेन सुड बी आइडली डन, 11 to 14 weeks, 9 to 11, 14 to 16, 16 to 18, एन्टी भने के हो, के हो एन्टी, एरो ट्रान्सलेसन हजुर
के भनेको नुचल ट्रान्सलेसन ट्रान्सलुसेन्सी होइन नुकल ट्रान्सलुसेन्सी स्क्यान है के छ त कहिले गर्ने त विच अफ द फलोइङ भल्भ इज युज टु एक्सेस आइयुजिआर बेबिज रे के त अब कुन भल्भ युज गर्ने त मेट्रल अर्टिक पल्मोनरी ट्राइकस्पिड के छ त आइयुजिआर आइयुजिआरको फुल फर्म त थाहा होला नि के आइयुजिआरको है इन्ट्रायुटराइन ग्रोथ रिटार्डेसन हो कि होइन त सो इफ सी वाज प्लान फर डप्लर वाट इज द नर्मल रेजिस्टिभिटी भ्यालु इन डप्लर अब घोक्ने कुरा आयो यो त है योमा त बिगारे पनि केही भन्दैन है यो क्वेसनमा त सो इफ सी वाज प्लान फर डप्लर वाट इज द नर्मल रेजिस्टिभिटी भ्यालु इन डप्लर के हुन्छ त 0.57 0.8 0.9 के हुन्छ त 0.5 छ 0.7 छ होइन 0.8 छ 9 छ 0.9 है सबै पोइन्टमै छ नि त होइन के हुन्छ त अब के हुन्छ त लास्ट क्वेसन होइन 160 के हुन्छ त ए सो मिल्यो कि मिलेन सबको के हो है 5/5 आउँला जस्तो लाग्यो कन्फिडेन्स एक्जाममा त यस्तै क्वेसन सोध्छ नसुनेको क्वेसन सोध्छ सुनेको क्वेसन पनि सोध्छ इजी पनि सोध्छ गाह्रो सबै मिक्स म्याक्स के छ त है इनाला प्रिल प्रेग्नेन्सीमा दिन मिल्छ यो प्रेग्नेन्ट फिमेल हो फेरि प्रेग्नेन्ट फिमेल हो नि त होइन अघि नै भनेन सो प्रेग्नेन्सीमा दिन मिल्छ इनाला प्रिल दिन मिल्छ मिल्दैन एस इनिभिटर हो नि त एस इनिभिटर होइन ए इनाला प्रिल त के हो एसको फुल फर्म अघि नै भनेन एस इनिभिटर एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम इनिभिटर्स ओके मिल्छ मिल्दैन होइन कन्ट्राइन्डिकेटेड भयो नि है इनाला प्रिल मिल्दैन कन्ट्राइन्डिकेटेड प्रेग्नेन्सी ओके के छ त के दिने त योमा अब मिथाइल डोपा अल्फा मिथाइल डोपा युज गर्यो सो अल्फा मिथाइल डोपा युज गर्दा नि कन्ट्रोल भएन त के युज गर्ने अब ल्याबिटोरोल ल्याबिटोलोल ल्याबिटोलोल भयो है ल्याबिटोलोल छैन भने हाइड्रालाजिन दिने ल्याबिटोलोल फर्स्ट चोइस हो है ल्याबिटोलोल ग्रेटर देन हाइड्रालाजिन सो नुचल ट्रान्सलुसेन्सी स्क्यान के को लागि गरिन्छ त डाउन सिन्ड्रोम होइन सो ट्राइजोमीहरू हेर्नलाई होइन मोस्टली डाउन सिन्ड्रोमहरू हेर्नलाई सो 11 विक्सतिर गरिन्छ होइन हो कि होइन 11, 12, 13 होइन विच अफ द फलोइङ भल्भ इज एक्ट इज युज टु एक्सेस आइजिआर इन्ट्रायुटराइन ग्रोथ रिटार्डेसन कुन भल्भ त त्यो एन्टी कति हुनुपर्छ त्यसको भ्यालु हजुर एन्टीको भ्यालु नर्मल नर्मल हजुर नर्मल अब धेरै हुनु भएन ओके लेस अब लेस देन 3 हुनु पऱ्यो ओके मोर देन 3 भयो भने प्रब्लम हुन्छ है सो युजली अब आइजिआर बेबिजहरूको लागि के गरिन्छ त है एक्सेस गर्नलाई मिट्रल भल्भ युज गर होइन मिट्रल भल्भ नै युज गरिन्छ ओके डप्लरमा के छ त डप्लरमा 0.7 है घोक्ने कुराहरू सबै घोक्ने नै कुराहरू छ है घोक्ने सब घोक्ने क्वेसनहरू छ यो त सब घोक्ने क्वेसन भयो है यो सब यो 5 वटा क्वेसन घोक्ने क्वेसन भयो है त यो बाहेक अलिकति यो कन्सेप्ट चाहिँ छ होइन योमा प्रेग्नेन्सीमा के युज गर्छौ त अब है प्रेग्नेन्सीमा कुन कुन ड्रगहरू युज गर्न मिल्छ एन्टी हाइपरटेन्सिभ ड्रगहरू कुन के सेफ छ त है लेबिटालोल हाइड्रालाजिन होइन मिथाइल डोपा ओके अरू सेफ भयो निफेडिपिन पनि क्याल्सियम च्यानल ब्लकर पनि हुन त सेफ छ है सो कतिवटा अझै क्वेसन कतिवटा बाँकी छ त 20 वटा बाँकी छ ल है त के को केस हो त यो है 7 वर्षको बच्चा पेनफुल स्वेलिङ भएर आइरहेछ राइट निमा हिस्ट्री ट्रमा है त छ है एक्जामिनेसनमा हि डिड नट अलो टु टच द लिम रे अन एक्जामिन चाइल्ड लुक टक्सिक फिभर छ लिम इज साइनी अन एक्सरे लिम्स एपियर्स नर्मल रे सो विच इन्भेस्टिगेसन विल यु डु नेक्स्ट रे
है एक्सरे तो गरिसक्यो अब के गर्ने विच इन्भेस्टिगेसन विल यु डु नेक्स्ट एक्सरेमा नर्मल आयो एमआरआई सिटी बोन स्क्यान पेट स्क्यान के गर्ने त सोध्छ है यस्तो क्वेसनहरू त सोधिरहन्छ त यो अब ओस्टियोमाइलाइटिसको क्वेसन सोधिहाल्छ नि होइन ओस्टियोमाइलाइटिसको क्वेसन होइन त यो सो बोन स्क्यान विल बी कन्सिडर एज पोजिटिभ फर ओस्टियोमाइलाइटिस इफ इट सोज इन्क्रिज अपटेक इन अल थ्री फेजेस इन्क्रिज अपटेक इन फ्लो फेज रिड्युस अपटेक इन अदर फेजेस इन्क्रिज अपटेक इन इन्टरमिडिएट रिड्युस इन अदर इन्क्रिज अपटेक इन फ्लो एन्ड रिड्युस अपटेक इन डिलेड फेज के हो त अब बोन स्क्यानमा के देखिन्छ त ओस्टियोमाइलाइटिसमा बोन स्क्यानमा के देखिन्छ सो विच अफ द फलोइङ प्यारामिटर इज युज टु मोनिटर द प्रोग्रेसन एन्ड रेस्पोन्स है डिजिजको प्रोग्रेसन र रेस्पोन्स टु ट्रिटमेन्ट रे इएसआर सिआरपी सिरम क्याल्सियम सिरियल बोन स्क्यान त्यो छ त है कुन चाहिँ मोनिटरिङ मोस्ट कमन जोइन्ट कुन हो त ओस्टियोमायोलाइटिसमा लेस देन 2 इयर्सको लागि हिप नि एङ्कल सोल्जर है त कुन हो त जोइन्ट कुन भयो त मोस्ट कमन अर्ग्यानिजम कजिङ ओस्टोमाइलाइटिस इन इन्फ्यान्ट है ओस्टोमाइलाइटिसको क्वेसन पनि बिगार्न थाल्यो भने त गाह्रो हुन्छ है ओस्टोमाइलाइटिस त कतिचोटि सोधिसक्यो त हो 50 चोटि सोधिसक्यो होला इफ आई एम नट मिस्टेकन एक्युट क्रोनिक ब्रोडिज है त सबै 50 चोटि सोधिरह होला होइन अहिलेसम्ममा सोधिसक्यो होला है त है ओस्टियोमाइलाइटिस अर्थोपेडिक्स हिट क्वेसन हो नि त होइन र हो कि न त हिट त हिट ए सो के पनि भनिदियो भने यदि तपाईँहरू चाहिँ हाम्रो क्र्यास कोर्समा सिनेप्स क्वेसन एन्सर डिस्कसन हाम्रो हुन्छ क्र्यास कोर्स हाम्रो रेगुलर सन्डे टु फ्राइडे र इम्पोर्टेन्ट हाई हिल टपिक्सहरूको डिस्कसन हरू भइरहेको छ है अब क्र्यास कोर्सको लागि एडमिसन चाहिँ ओपन छ लास्ट हाम्रो विक हो फाइनल विक फर एडमिसन सो तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो हाम्रो ग्रुपहरूमा चाहिँ सो सबै डिटेल नम्बरहरू राखिदिएको हुन्छ यु क्यान भाइबर अस ओके अथवा वाट्सएप गर्न सकिन्छ है सो के छ त है मिल्यो होला सबै एन्सर 5x5 मिल्यो होला त के छ त के गर्ने त होइन अब इन्भेस्टिगेसन के गर्ने त सो हाम्रो बेस्ट इन्भेस्टिगेसन है त इन्भेस्टिगेसन अफ चोइस के हुन्छ त अब के हुने भयो त एमआरआई होइन एमआरआई हुने भयो है ओस्टियोमाइलाइटिसको सो के छ त एक्सरेमा खासै सफ्ट टिस्यू सोइलिङ मात्रै देखिन्छ त्यस्तो चेन्जेसहरू केही देखिन्न के ओके अब एक्सरेमा चाहिँ अब सुरुमा ओस्टियोमाइलाइटिस को लागि चाहिँ अब बोन स्क्यान पनि गरिन्छ है नगर्ने त होइन बोन स्क्यान पनि गर्न मिल्छ यो चाहिँ इन्क्रिज अपटेक इन अल फेज थ्री फेजमा देखिन्छ है त फ्लो फेज है त इन्टरमिडिएट रिड्युस फेज तिनवटामै देखिन्छ होइन यो चाहिँ इन्क्रिज अपटेक देखिन्छ ओके अब मोनिटर गर्नलाई जहिले पनि सिआरपी है सी रियाक्टिभ प्रोटिन होइन थाहा होला नि सी रियाक्टिभ प्रोटिन है मोनिटरिङ गर्नको लागि नि जोइन्ट अब मोस्ट कमनली नि जोइन्ट भइहाल्यो होइन थाहा होला ओके अब मोस्ट कमन अर्ग्यानिजम पनि यो पनि थाहा छैन भने त अब गयो होइन यस्तो पनि एन्सर गर्न सक्दैन भने त फेरि है म त मिस्टेक हुन्छ भने त के भन्ने होइन के हो त मोस्ट कमन सिडोमोनास हो स्टाफ होइन के हो त स्टाफ अरियस भयो है स्टाफ अरियस है त स्टाफ अरियस ठिक छ सिकल सेल एनिमियामा चाहिँ के हो त सिकल सेल सालमोनेला सर मेला सालमोनेला भयो होइन सिकल सेल है मान्छेले टोक्यो भने चाहिँ सर इकेनेला आइकेनेला है जनावरले टोक्यो भने पास्चुरेला नेक्स्ट है नेक्स्ट क्वेसन गरौँ सो ओस्टियोमाइलाइटिसको भन्नु पर्दैन होला एक्युट ओस्टियोमाइलाइटिस राम्रोसँग पढ्ने क्रोनिक पनि पढ्ने ब्रोडिज पनि पढ्ने सब एक्युट ओस्टियोमाइलाइटिस
है त ब्रोडिज पनि भन्नु पऱ्यो नि त, ब्रोडिज एब्सेस सब एक्युट ओस्टियोमाइलाइटिस होइन, टिबियामा हुन्छ ब्रोडिज चाहिँ, ओस्टियोमाइलाइटिस कहाँ हुन्छ त युजली? मेटाफाइसिसमा हुन्छ ओके, ओस्टियोमाइलाइटिसहरू मेटाफाइसिसमा किन हुन्छ? ड्यु टु हेयर पिन एरेन्जमेन्ट। रुट के हुन्छ हेमाटोजिनियस? मोस्ट कमन साइट कुन हो त हेम ओस्टियोमाइलाइटिसको? फिमरमा हुन्छ है, फिमर, डिस्टल फिमर। तर डिस्टल फिमर है, यो फिमर भयो, खोइ त यो फिगर है त, दिस द फिमर ओके, दिस इज द टिबिया, नि जोइन्ट भयो अरे मानिलिउँ होइन। सो ब्रोडिज एब्सेस चाहिँ यता हुन्छ, ब्रोडिज चाहिँ है त, तर ओस्टियोमाइलाइटिस होइन, कमन ओस्टियोमाइलाइटिस चाहिँ यतातिर हुन्छ ओके, एक्युट हुन्छ, क्रोनिक हुन्छ है। ब्रोडिज चाहिँ यो भयो, टिबियामा हुन्छ ब्रोडिज है, ब्रो चाहिँ टिबियामा हुन्छ, टिबिया है, ब्रोलाई टिबी भयो है, सो टिबिया ब्रोडिज एब्सेस चाहिँ है त। अरू चाहिँ डिस्टल फिमेलमा कमन हुन्छ, एक्युट र क्रोनिक चाहिँ। सो क्रोनिकमा के देखिन्छ? सिक्वेस्ट्रम, वाट इज सिक्वेस्ट्रम सोध्छ तिमीहरूलाई क्वेसन। अब क्वेसन त के यही सोध्छ भने कहाँ छ त, अर्को क्वेसन सोध्छ, सिक्वेस्ट्रम के हो, इन्भल्क्रम के हो है त, क्रोनिकको क्वेसन पनि सोध्छ, क्रोनिक ओस्टेमाइलाइटिसको होइन, एक्युट मात्रै पढेर जाने होइन नि त एक्जाममा त, क्रोनिक पनि सोध्छ, ब्रोडिज पनि सोध्छ, कहाँ अब सेम क्वेसन सोध्छ त, अरू अरू सोध्छ, टपिक त्यही हुन्छ ओस्टियोमाइलाइटिस, तर क्वेसन एक्युटको पनि सोध्छ, क्रोनिकको पनि सोध्छ। एक्युटको सोधे पनि यसरी पनि सोद्धैन, सिम्पल सो पनि सोध्न सक्छ, कम्प्लेक्स पनि सोध्न सक्छ, सो डिटेलमा थाहा हुनु पऱ्यो, क्रोनिकको पनि थाहा हुनु पऱ्यो है। सो के छ त नेक्स्ट क्वेसन गरौँ, रप्चरको क्वेसन रहेछ, इसोफेजल रप्चर भयो अरे के गर्ने अब, सस्पेक्टेड गऱ्यो त, के छ क्लासिकल साइन अफ इसोफेजल रप्चर के हो त, के हो त क्लासिकल साइन होइन, एडल्ट आयो के भएर आयो, सिभियर हार्ट बर्न है त, इसोफेजल रप्चर भेटियो इन्डोस्कोप गर्दाखेरि, के छ त अब र इसोफेजल रप्चरको के सोधेछ है, के हुन्छ त क्लासिकल साइन है, म्याक्लोड स्ट्राइड भन्ने थाहा होला नि है, के हो म्याक्लोड स्ट्राइड? म्याक्लोड स्ट्राइड कसले भन्छ त, म्याक्लोड स्ट्राइड सिभियर चेस्ट पेन, भोमिटिङ अनि सबक्युटेनियस इन्फेक्सन हो। होइन, सो यस, सो मेन चाहिँ के भयो त, क्लासिकल साइन चाहिँ के हो त यहाँ रप्चरको है त, के छ त सक हो कि सिभियर भोमिटिङ फलोड बाई चेस्ट पेन, मिड एस्टेनाइटिस, सबक्युटेन इम्फाइजमा के हो त क्लासिकल साइन? अहिलेको कति मिल्यो, 5/5 मिल्यो कि मिलेन, मिल्यो कि मिलेन, मिल्यो। सो के छ, वाट विल बी द फाइन्डिङ अन एक्सरे? एक्सरेमा के देख्ला त, रप्चर भयो इसोफेजल रप्चर, एक्सरेमा के देख्ला त, के देखिन, एयर फ्लुइड चेस्ट एक्सरे विथ मिड एस्टर्नल, एयर अन्डर डायफ्राम, लस अफ एयर ब्रोंकियोग्राम, के देखिन्छ त, के देखिन्छ त एक्सरेमा, के देख्ने भयो? के देख्ने भयो, सबले एन्सर गर्नुहोस् है, के छ, इन विच अफ द फलोइङ कन्डिसन कन्जर्भेटिभ म्यानेजमेन्ट इज नट एप्रोप्रिएट, सर्भाइकल, इसोफेजल रप्चर, सक, मिनिमल सेप्टिक लोड, हेमोडाइनामिकली स्टेबल, के छ त, साइट अफ इसोफेजल रप्चर इन बोरह्याप सिन्ड्रम, है त बोरह्याप सिन्ड्रममा कहाँ हुन्छ त इसोफेजल रप्चर है, बोरह्याप सिन्ड्रम होइन, इसोफेजल रप्चर हुन्छ नि त बोरह्यापमा है, सो के हुन्छ कहाँ हुन्छ त है त, लोअर 1/3 अफ इसोफेगसमा हुन्छ, अब कहाँतिर डिरेक्सन कहाँ हुन्छ त, लोअर 1/3मा त हुन्छ, कहाँतिर हुन्छ, राइटतिर हुन्छ कि लेफ्टतिर हुन्छ, अब राइटतिर भए पनि कहाँ, कुन डिरेक्सनमा, पोस्टेरियर मिडियल हो कि पोस्टेरियर ल्याटरल हो, लेफ्टमा भए पनि पोस्टेरियर मिडियल हो कि पोस्टेरियर ल्याटरल हो, सब थाहा हुनु पऱ्यो नि त। सो कहाँ हुन्छ, राइटमा हुन्छ कि पहिला लेफ्टमा हुन्छ त, त्यो थाहा हुनु पऱ्यो, त्यसपछि ल्याटरल हुन्छ कि मिडियल हुन्छ थाहा हुनु पऱ्यो, सो पोस्टेरियरै हुन्छ। सो 60 वर्षको डायबिटिज छैन, हाइपरटेन्सन पनि छैन, एएसए 4 छ, रप्चर इसोफेगसमा आयो, प्रेजेन्स टु हायर सेन्टर, के गर्ने भनेर सोध्यो, के हो एएसए भनेको, कसले भन्न सक्छ एएसए ग्रेडिङ भन त मलाई, 1 के हो, पहिला 1 के हो भन। सो 1 मा चाहिँ युबोला अनि ए टन्सिलहरू भाइ तिमी कुन दुनियाँमा छौ, आर यु ड्रङ्क? यो 1 मा त नर्मल भयो नि, नर्मल स्टेबल, स्टेबल, सिक्समा के हुन्छ, त्यो ब्रेन डेड हुन्छ होइन, एउटाले मलमपट्टि भन्न थाले फेरि, एएसए सोधेर मलमपट्टि भन्छ फेरि होइन, अमेरिकन के हो, सोसाइटी अफ एनेस्थेसियोलोजिस्ट हो एएसए भनेको हो हजुर हजुर हो होइन, बुझ्यो, 1 को के नर्मल भयो,
सिक्सको ब्रेन डेथ भयो, अब टू के हो? टूमा मोडरेट हुन्छ सर, मोडरेट पेसेन्ट के हो त होइन, थ्री के हो त? सिभियर सिभियर विथ कोमोर्बिडिटी, फोर के हो? विथ प्रीवियस हिस्ट्री, निड सर्जरी, हजुर निड सर्जरी, कान्ट सर्वाइभ विदाउट सर्जरी, फाइभ से के हो त अनि? मरी बन्ड मोरिबन्ड, के हो त मरिबन्ड भनेको? त्यसरी अब मरिमन भने अब 24 घन्टा भन्दा बढी बाँच्न सक्दैन, सक्का त बाँच्नु, 24 घन्टा मरिहाल्छ त के काम त? अब बचाउनलाई के काम त? नबचाइ नै भइहाल्यो नि त, चुप लाएर बस्यो भइहाल्यो नि त, 24 घन्टा मर्छ भने किन खर्च गर्ने त? होइन 24 घन्टा मर्छ भने त थाहा छ मर्छ, स्योर मर्छ, ग्यारेन्टी मर्छ हो, अनि किन किन बचाउने त हामीले? ए होइन त्यस्तो होइन नि त, 24 घन्टा मर्छ होइन नि, मर्बिबन्ड पेसेन्ट भने के हो त? मर्बिबन्ड भनेको न अपरेसन बिना चाहिँ बाँच्दैन, के अपरेसन गरेन भने चाहिँ मर्छ भन्न खोजेको मर्बिबन्ड भनेको चाहिँ, है त? तिमीहरूले फोरमा उल्टो भन्यो, फोर र फाइभको उल्टो भन्यो तिमीहरूले, फाइभमा चाहिँ सर्जरी बिना बाँच्न सक्दैन भनेको, फाइभमा चाहिँ बुझ्यो, फाइभमा सर्जरी है त, नट सर्भाइभ विदाउट अपरेसन हो नि त फाइभको त, विदाउट सर्जरी है त, फोरको त सिभियर कन्सट्यान्ट है त डिजिज द्याट इज है कन्सट्यान्ट थ्रेड टु लाइफ, के थ्रेड टु लाइफ हो यो चाहिँ, फोर भनेको थ्रेड टु लाइफ के है त, सिभियर डिजिज द्याट इज थ्रेड टु लाइफ है त, थ्रीमा सिभियर डिजिज हो तर नट थ्रेड टु लाइफ, सिभियर मात्रै हो, थ्रीमा चाहिँ सिभियर मात्रै, लाइफलाई थ्रेट गर्दैन, थ्रेट गर्ने चाहिँ फोरमा, थ्रेट हुन्छ नि थ्रेट, त्यो चाहिँ फोरमा, थ्रेट भनेको धम्की होइन फेरि है त, जिन्दगी चाहिँ अलिकति थ्रेड टु लाइफ भनेको त थाहा होला नि, अलिकति धेरै नै सिभियर के है, बाँच्नलाई अलिकति समस्या है, सो थ्री भनेको चाहिँ सिभियरमा है, टू भनेको माइल्ड भयो, माइल्ड है, वान भनेको नर्मल भयो, ओके, फाइभ भनेको चाहिँ सर्जरी बिना बाँच्दैन के, फोर होइन फाइभ हो त्यो चाहिँ, मर्बिबन्ड है, नट सर्भाइभ विदाउट सर्जरी अथवा है त, हो फाइभ चाहिँ विदाउट सर्जरी चाहिँ सर्जरी बिना बाँच्न सक्दैन भन्न खोजेको है, मर्बिबन्ड पेसेन्ट, सो के छ त अब यो एसए फोर छ है, भनेको सिभियर डिजिज द्याट इज कन्सट्यान्ट थ्रेड टु लाइफ भनेको फोर हो, बुझ्यो बुझ्यो बुझेन, द्याट इज कन्सट्यान्ट थ्रेड टु लाइफ, बुझेन बुझ्यो होला नि सबले, सो फोर छ के गर्ने भनेछ, वाट विल यु डु, फोरमा सर्जरी गर्नु पर्दैन के, फो फाइभ भने चाहिँ सर्जरी भन्नु पर्थ्यो है, फाइभ होइन त फोर हो है त, वेट एन्ड वाच कहाँ, अब फोर छ कन्सट्यान्ट थ्रेड टु लाइफ भनिसक्यो अनि ए आरा ए हेरेर बस्ने हो है, वान र टू जस्तो हेरेर बस्ने त होइन, वान र टू त भएन नि त हेरेर बस्ने त, सो मेड एस्टर्नल ड्रेनेज गर्नु पऱ्यो, ओके सी भयो एन्सर, बुझ्यो, सर्जरी फाइभलाई हो के, फाइभलाई सर्जरी बिना बाँच्न सक्दैन के, सर्जरी गर्नै पर्छ फाइभ, एसए फाइभलाई, सिक्स त अब के गर्ने त, ब्रेन डेथ गइसक्यो अब के त, अब के गर्नु होला, ओके ल है त, के हो त साइट अफ इसोभेजल रप्चर, के हो त लोअर वान थर्ड हो, लेफ्ट पोस्टेरियर ल्याट्रल है, लेफ्ट लेफ्ट एलएल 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 है, पोस्टेरियर ल्याट्रल, यहाँ पनि एल छ, यहाँ पनि एल छ, एलएल याद गर्ने नि, यहाँ पनि एल छ, निमोनिक्स बनाउन सिक्नु पऱ्यो, एलएलएल एलएलएल के छ त, कन्जर्भेटिभ सकको लागि अब यो कन्डिसनमा चाहिँ बोर, अब यो रप्चर इसोभेजल रप्चरमा चाहिँ सक भयो भने चाहिँ कन्जर्भेटिभ एप्रोप्रिएट हुँदैन है, अब यो चेस्ट एक्सरेमा के अब रप्चर भयो भने एयर एयर त देखिन्छ, फ्री एयर देखिन्छ मिड एस्टर्नलमा है, सो चेस्ट पेन, क्लासिकल चेस्ट पेन, सिभियर भोमिटिङ विथ चेस्ट पेन हो है, सो अघि म्याक्लर स्ट्राइड भनिसक्यो है त, म्याक्लर स्ट्राइड एकजना डक्टर साहबले भनिसक्यो है, के हुन्छ तिनवटा कुरा
है बोरेल सिन्ड्रममा इसोभेजल रप्चर हुन्छ होइन त्योमा म्याक्लोड ट्राइड के हो सोध्न सक्छ एमसिक्यू सोध्न सक्छ म्याक्लोड ट्राइड कन्सिस्ट अफ भनेर अथवा सिएसक्यूमा पनि घुसाउन सक्छ होइन म्याक्लोड ट्राइड बोरेल सिन्ड्रममा देखिन्छ है अथवा म्याक्लोड ट्राइड केमा देखिन्छ भनेर मात्रै सोध्न नि सक्छ ओके सो चेस्ट पेन हुन्छ है म्याक्लोड ट्राइडमा है चेस्ट पेन अथवा थोरेसिक पेन भोमिटिङ हुन्छ इम्फाइजेमा हुन्छ ओके म्याक्लोड ट्राइडमा चेस्ट पेन भोमिटिङ इम्फाइजेमा है चेस्ट पेन भोमिटिङ प्लस इम्फाइजेमा ओके म्याक्लोड ट्राइडमा चाहिँ सबक्युटेनस इम्फाइजेमा हुन्छ अब यो क्वेसन रिपिट हुनसक्छ है घोक अब याद गर्नु पऱ्यो नि हो एएसएफ थाहा छैन मलमपट्टी थाहा छैन भने त फेरि एमसिक्यू कसरी मिलाउनु त है मलमपट्टी त सोधिरहेको हुन्छ एएसए नि सोधिरहेको हुन्छ कि है अब मलमपट्टीहरू अब एनेस्थेसियाको सर्जरीमा त चाहे त एनेस्थेसिया चाहेन सर्जरी गर्नलाई एनेस्थेसिया कम्पलसरी चाहिन्छ होइन एनेस्थेसिया बिना सर्जरी गर्न मिल्दैन नि मिल्छ र एनेस्थेसियाको ला के अरे सर्जरीको लागि एनेस्थेसिया चाहिन्छ होइन एनेस्थेसियाको लागि पनि सर्जरी चाहियो एनेस्थेसियोलोजिस्ट पनि फेरि सर्जरी बिना त उसको त जागिर नै फेरि होइन के हुन्छ त होइन सर्जरी सर्जन पनि फेरि एनेस्थेसियोलोजिस्ट बिना त गर्न सकिन्न नि त उसले त सर्जन त्यही भएर दुवै चाहिन्छ नि त माइस्थेनिया ग्राभिस पेसेन्ट रे है यो तपाईँ सिधै भनिदियो पाइरिडो स्टिग्माइन दियो रे थ्री टाइम्स दियो रे है त टिडिएस दियो रे युटिआई थियो रे पहिला ओरल जेन्टामाइसिन दियो रे टु टाइम्स अ डे त्यति बेला सो सिन्स टुडे देयर इज विकनिङ अफ हिज मसल्स अफ लेग रे पाइरिडी डोस्टिग्माइन इज कन्सिडर्ड फर द ट्रिटमेन्ट अफ माइस्थेनिया ग्राभिस बिकज इट इज लङ्गर सर्ट इन्टरमिडिएट ऱ्यापिड सो पाइरिडो दिने रहेछ है माइस्थेनिया ग्राभिसमा थाहा भयो नि होइन ड्रग अफ चोइस पाइरिडो स्टिग्माइन थाहा भयो होइन पाइरिडो स्टिग्माइन मिस्टेक नगर्ने फेरि सोध्छ नि त ड्रग अफ चोइस फर माइस्थेनिया ग्राभिस पाइरिडो स्टिग्माइन सो के हो त लङ्गर एक्टिङ हो कि सर्ट एक्टिङ हो कि इन्टरमिडिएट हो कि ऱ्यापिड हो फटाफट भन्ने के हो त ओके के हो त अब यो त थाहा छ भने थाहा छ थाहा छैन भने थाहा छैन त्यही त कुरा हो अब दिमाग है त यो त सोचेर भएन नि त सोचेर अब दिमागले सोचेर कहाँ आउँछ त एन्सर है वाट इज द कज अफ वर्सनिङ अफ मसल विकनेस के हो त मसल विकनेस भएको थियो नि त उसलाई जेन्टामाइसिन हेज न्युरो मस्कुलर ब्लकिङ प्रपर्टिज इनएप्रोप्रिएट डोजिङ अफ पाइरिडो स्टिग्माइन कम्प्लिकेसन अफ युटिआई अथवा एडवर्स इफेक्ट अफ पाइरिडो स्टिग्माइन किन भयो त मसल विकनेस उसको वर्सनिङ अफ मसल विकनेस भयो भने हो नि त यहाँ त हेर है डक्टर्स सो सिन्स टुडे देयर इज विकनिङ अफ हिज मसल्स अफ लेग केले भयो त अब यो है पाइरिडो स्टिग्माइन खाइरहेछ उसले युटिआई भएर उसले जेन्टामाइसिन पनि खायो उसले पहिला है त हिस्ट्री अफ युटिआई 3 दिन अगाडि होइन युटिआई भएको थियो अरे उसको के छ त मसल विकनेस किन भयो भनेर सोधिरहेको छ इड्रोफोनियम इज युज फर डायग्नोसिस मेकानिजम एक्सन अफ इड्रोफोनियम इड्रोफोनियम च्यालेन्ज टेस्ट गरिन्छ नि होइन सो माइस्थेनिया ग्राभिसमा सो के हो त एमओए है अफ इड्रोफोनियम एन्टिकोलोनर्जिक हो कि एन्टिकोलिन स्टरेज हो कि ओपिओइड एन्टागोनिस्ट हो कि एन्टिमोस्कारिनिक हो सो मसल विकनेसलाई कसरी ट्रिट गर्ने रे उसको मसल विकनेस भइरहेछ के दिने त सोडियम क्लोराइड म्याग्नेसियम सल्फेट क्याल्सियम ग्लुकोनेट पोटासियम क्लोराइड के दिने त विच अदर ड्रग द्याट प्रड्युसेस सेम सेट अफ एडवर्स इफेक्ट सो यस्तै एडवर्स इफेक्ट चाहिँ केले गर्छ त न्यू स्टिग्माइनले गर्छ कि स्ट्रिप्टोमाइसिनले गर्छ कि पेनिसिलिनले गर्छ कि एट्रोपिनले गर्छ है धेरै फार्माकोलोजी घुसाइदियो है माइस्थेनिया ग्राभिसको केस हो फार्माकोलोजी घुसाइदियो है मैले हिजो पनि डिस्कस गरेको थियो फार्माकोलोजी घुसाउँछ घुसाउँछ जान्नु पऱ्यो नि त होइन के छ त अब माइस्थेनिया ग्राभिसको केस छ पाइरिडो स्टिग्माइन दियो होइन ड्रग अफ चोइस नै पाइरिडो स्टिग्माइन हो युटिआई भएको थियो जेन्टामाइसिन लिए थियो विकनेस बढ्यो झन् बढ्यो किन बढ्यो विकनेस सो इट होइन अब कसरी ट्रिट गर्ने त विकनेसलाई भन्ने कुरा आइरहेछ हो कि न त अब मिल्यो 5x5 मिल्यो के छ त एन्सर लङ एक्टिङ हो पाइरिडो स्टिग्माइन होइन थाहा होला है हो कि न त पाइरिडो स्टिग्माइन लङ एक्टिङ त होला होइन लङ एक्टिङ है त किन भयो भन्दाखेरि जेन्टामाइसिनले गर्दा भयो क्या यो विकनेस चाहिँ जेन्टामाइसिन युटिआई भएर दिएको थियो नि त हो त्यसले चाहिँ न्युरोमस्कुलर ब्लकिङ प्रपर्टी हुन्छ सो जेन्टामाइसिनले गर्दा भयो
है अब इड्रोफोनियमको के हो त मेकानिजम एक्सन थाहा होला नि, पाइरिडो स्टिक माइन, न्यू स्टिक माइन, फाइजो स्टिक माइनहरूको के हो मेकानिजम एक्सन, त्यही त हो नि होइन, के हो त यिनीहरू एन्टिकोलिन स्टोरेज हो होइन, एन्टिकोलिन स्टोरेज, एन्टिकोलिन स्टोरेज भइहाल्यो है त, विकनेसको लागि के दिने, ग्लुकोनेट दिने, अब कुनले गर्छ त सेम एडवर्स विकनेस के गर्छ त, बस विच अदर ड्रग द्याट प्रड्युसेस सेम सेट अफ एडवर्स इफेक्ट है त, सो जेन्टामाइसिन स्ट्रेप्टोमाइसिन के छ त, जेन्टामाइसिन स्ट्रेप्टोमाइसिन उही त कुरा भएन, सिमिलर एउटै ग्रुपमा भएन त, हो कि एउटै ग्रुपमा होइन त, अब माइस्थेनिया ग्राभिसको सबै पढ्ने है, माइस्थेनिया ग्राभिसको फार्माकोलोजी क्वेसन मात्रै सोद्धैन के, माइस्थेनिया ग्राभिसको क्लिनिकल क्वेसनहरू पनि सोध्छ, माइस्थेनिया ग्राभिसको न्युरोमस्कुलर जङ्सन डिसअर्डर अब किन हुन्छ, कहाँ हुन्छ, रिसेप्टरमा एन्टिबडीहरू हुन्छ, अटो एन्टिबडीहरू कुन कुन हुन्छ होइन, एन्टी एसिटाइल कोलिन रिसेप्टर एन्टिबडीहरू है त, अब म्यानेजमेन्ट त पाइरिडोस्टिग्माइन भयो है त, अब सिम्टम के हुन्छ है त, विकनेस, आँखामा के हुन्छ, मोस्ट कमन त आँखामा हुन्छ टोसिस होइन, मोस्टली टोसिस हुन्छ है, ड्रुपिङ अफ आइलिड, डिप्लोपिया पनि हुनसक्छ है, अब नर्भ स्टिमुलेसन गर्दाखेरि के रेस्पोन्स हुन्छ, ओके याद गर्ने है, सोध्छ माइस्थेनिया ग्राभिस अटो इम्युन डिसअर्डर हो है, माइस्थेनिया ग्राभिस ओके ठिक छ, माइस्थेनिया ग्राभिस ल न्युरोमस्कुलर जङ्सन डिसअर्डर है त, अटो एन्टिबडी अगेन्स्ट एसिटाइल कोलिन रिसेप्टर है त, सो के हुन्छ त अब माइस्थेनिया ग्राभिसमा, देयर इज अ विकनेस, वर्सनिङ हुन्छ, वर्सनिङ है त, एज द डे प्रोग्रेसेस है त, बिहान ठिक ठिकै हुन्छ है, जति बित्दै जान्छ, दिन बित्दै जान्छ, विक हुँदै जान्छ है माइस्थेनिया ग्राभिसमा है, वर्सन एज द डे प्रोग्रेसेस भन्छ है, घाम झुल्किने बेला ठिक हुन्छ, घाम अस्ताउने बेला खतम हुन्छ है माइस्थेनिया ग्राभिसमा, क्लासिकल है त, क्लिनिकली पनि हेर्ने, अब के छ त है लास्ट क्वेसन, क्रोनिक अल्कोहोलिक पेसेन्ट छ है त, एउटा हिन्ट दिइरहेछ, एपिग्यास्ट्रिक पेन रेडिएट टु ब्याक थाहा भयो होला, के हो डायग्नोसिस, यसको वेट लस पनि छ, ग्रिजी स्टुल पनि छ, थाहा भयो होला है, के हो त डायग्नोसिस, सो आइबिडी, क्रोनिक पेन्क्रियाटिक जियाडायसिस, कार्सिनोमा पेन्क्रियाटिक हेड, इन्भेस्टिगेसन के गर्ने त, स्टुल, एमाइलेज, एक्सरे, प्यानसाइटोपेनिया है, इम्पोर्टेन्ट क्वेसन, फटाफट गर्ने, सो के हुन्छ त यो कन्डिसनमा, के हुन्छ त, इन्क्रिज इन सिरम क्याल्सियम, सिरियम ट्रिप्सिनोजेन हेज नट अ डायग्नोस्टिक भ्यालु, चेस्ट एक्सरे विल बी नर्मल, स्टुल एक्जामिनेसन इज डायग्नोस्टिक, के गर, अब डाइटरी म्यानेजमेन्ट के गर्ने त, एनपिओ फर 48 आवर्स, एन्टिबायोटिक विथ लो कार्बोहाइड्रेट, लो फाइबर, लो फ्याट है, वाट इज द नेक्स्ट स्टेप अफ द म्यानेजमेन्ट है त, त गऱ्यो होला नि, यो त रिपिट क्वेसन हो होइन, के हो त रिपिट क्वेसन होइन त, सो वाट इज द नेक्स्ट स्टेप, के गर्ने, एमआरआई गर्ने, सिटी गर्ने, इआरसिएपी गर्ने, सर्जरी गर्ने, के गर्ने त, के गर्ने त यसको, सो के को भयो त, सिपी होइन, सिपी के हो, सिपी भनेको क्रोनिक पेन्क्राटाइटिस है त, सिपी ट्रायड के हो, सिपीको ट्रायड, क्रोनिक पेन्क्रियाटाइटिसको ट्रायड के हो त, के हो भनिहाल, ट्रायड के हो त, ट्रायड डिएसपी, सो डिएसपी होइन, ओके होइन, डिएससी हो कि डिएसपी हो, डिएससी जसरी याद गर्नु हुन्छ, डिएसपी, डिएसपिसी है, सो के छ त, डीबाट के आउँछ, डायबिटिज मेलाइटस, ओके, एसबाट के आउँछ, स्टेटोरिया है, स्टुल के छ यहाँ, फ्याटी स्टुल ओके, अर्को पीबाट पेनक्रियाटिक क्याल्सिफिकेसन है त, क्याल्सिफिकेसन, क्याल्सिफिकेसन है, हो के छ त, क्रोनिक पेनक्रियाटाइटिसको केस भयो ठिक छ, अब वेट लस भन्ने बित्तिकै फेरि कार्सिनोमा अफ हेड अफ पेनक्रियास भनेर जम्प गर्ने होइन, ओके, फेरि वेट लस मात्रै आयो भने वेट लस छ कार्सिनोमा होला होइन, के अब कहाँ वेट कार्स क्यान्सरमा मात्रै वेट लस कहाँ हुन्छ त, है त कार्सिनोमा पेनक्रियाटिक हेड त, यो त के हुन्छ त, यो त के, यसलाई के भन्छ त, यो के हो त, थाहा होला नि, पेरिएम्पुलरी क्यान्सर हो यो, पेरिएम्पुलरी क्यान्सर के हुन्छ त, जन्डिस हुन्छ, कस्तो जन्डिस हुन्छ, के हो, के छ त त्यहाँ,
है जन्डिस जन्डिस एउटा के छ त के कन्डिसन रे गल ब्लाडरसँग सम्बन्धित अनि के भन्छ रे क्यान्सर अफ प्यानक्रेटिक हेडमा के भन्छ के भन्छ त कस्तो जन्डिस हो पेनलेस होइन पेनलेस हो कि होइन पेनलेस होला नि हो भन्नु पर्यो हो मलाई भन्दा तपाईँलाई थाहा होला नि त पढ्यो होला नि त क्यान्सर यसको पनि सिएसक्यू सोध्न सक्छ त प्यानक्रियाटिक क्यान्सरको पनि थाहा हुनु पर्यो नि त विपल प्रोसिडर थाहा होला नि विपल विपल होइन विपल के छ त अरू एउटा के छ त पेरी एम्पुलरी क्यान्सरमा चाहिँ सो युजली होइन क्यान्सर अफ प्यानक्रियाटिक हेड भयो है त ठिक छ अब क्रोनिक प्यानक्रियाटाइटिस एक्युट प्यानक्रियाटाइटिस यो त इम्पोर्टेन्ट क्वेसनहरू हो ओके अब के छ त अब के गर्ने त इन्भेस्टिगेसन भनेर सोध्यो होइन के गर्ने त इन्भेस्टिगेसन के गर्ने त अब अमाइलेजले त के हुन्छ त अमाइलेजले त हुँदैन केही नै होइन हुन्छ र क्रोनिक प्यानक्रियाटाइटिसमा अमाइलेज र लाइपेजको केही काम छैन है है त क्रोनिक प्यानक्रियाटाइटिसमा अमाइलेज र लाइपेजको नो रुल है त एक्युटमा चाहिँ हो क्रोनिकमा छैन है त ठिक छ ठिक छ ठिक छैन बुझ्यो बुझेन एक्युटमा चाहिँ छ है क्रोनिकमा छैन क्या अमाइलेजहरू बुझ्यो क्रोनिकमा छैन प्यानसाइटोपेनिया त कहाँबाट हुन्छ हो स्टुल रुटिनले त केही पनि थाहा हुँदैन रुटिनले थाहा हुँदैन क्या रुटिन होइन स्पेसल गर्नुपर्छ फिकल इलास्टेज टेस्टहरू गर्नुपर्छ फिकल इलास्टेज है त रुटिन होइन क्या छुट्टै गर्नुपर्छ है फ्याटको एक्सक्रिसन हेर्नुपर्छ स्टोटेरियामा फ्याटको एक्सक्रिसन हेर्नु पऱ्यो रुटिनले त कहाँ बताउन सक्छ त यस्तो कुराहरू है 7 ग्रामभन्दा बढी हुनु पऱ्यो है त इलास्टेजको 100 होइन भन्दा कम हुनु पऱ्यो है त यो त स्पेसल टेस्ट गर्नुपर्छ रुटिनले त भन्दैन है सो एक्सरे एब्डोमेन क्याल्सिफिकेसनहरू हेर्ने ट्रु अबाउट दिस कन्डिसन के छ त है त यसको चाहिँ के छ त अब सो यो क्याल्सियम है चेस्ट एक्सरे है त यो त गयो होइन ठिक छ स्टुल एक्जामिनेसन पनि डायग्नोस्टिक त होइन रुटिन त डायग्नोस्टिक हुँदैन है त स्पेसल गर्नुपर्छ है त सो बी एन्सर भयो है त सिरम ट्रिप्सिनोजेन हेज नट अ डायग्नोस्टिक भ्यालु भयो है ठिक छ बी एन्सर भयो सो डाइटरी के गर्ने एनपिओ राख्नुपर्छ है प्यानक्रियाटाइटिस केसमा एनपिओ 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 राख्नुपर्छ है प्यानक्रियाटाइटिसको केसमा एनपिओ राख्नु पर्यो याद गर्नुहोस् एनपिओ लो फ्याट होइन हजुर लो फ्याट कुन चाहिँ डीको अँ अँ लो फ्याट पनि हुन्छ लो फ्याट पनि हुन्छ है एन्सर यो लो फ्याट ओके ठिक छ लो फ्याट पनि हुन्छ यस ओके कुन फ्याट हुन्छ पनि सर लो है लो फ्याट डाइट वान पनि होइन एब्सोल्युटली राइट होइन लो फ्याट डाइट पनि सो युजली के हुन्छ त भन्दाखेरि चाहिँ अब यदि सुरुमा एक्युट छ भने चाहिँ अब एकदम एक्युटहरूमा चाहिँ एक्युट प्यानक्रियाटाइटिस छ भने चाहिँ युजली एनपिओमा राख्नु पऱ्यो है एक्युट प्यानक्रियाटाइटिसको केसहरूमा चाहिँ ठिक छ एक्युटमा चाहिँ के छ त प्यानक्रियाटाइटिस केसहरूमा चाहिँ एनपिओ निल पर ओरल राख्नुपर्छ है निल पर ओरल अब क्रोनिकको चाहिँ अब क्रोनिकको चाहिँ अब एनपिओ कम्पलसरी चाहिँ छैन है सो ओके कम्पलसरी अब एनपिओ अब युजली प्यानक्रियाटाइटिसको केसेसहरूमा त एनपिओ त राख्छौँ है फेरि यो पनि सम्झिनु होइन एनपिओ चाहिँ राख्छौँ र इन्जाइम इन्जाइमको सप्लिमेन्टेसनहरू पनि गर्छौँ होइन सो किनभने क्रोनिक इन्जाइम डेफिसियन्सी हुन्छ है प्यानक्रियाटिक एक्जोक्राइन डेफिसियन्सी हुन्छ नि त ओके सो युजली ठिक छ सो लो फ्याट पनि दिन चाहिँ मिल्छ है बेस्ट एन्सर के होला त अब यो डी होला सो अब नेक्स्ट स्टेप के गर्ने भने चाहिँ इआरसिपी गर्ने है नेक्स्ट स्टेप चाहिँ इआरसिपी गर्ने
ओके इआरसिपी इन्डोस्कोपिक रेट्रोग्रेड प्या के छ पेनक्रेटो सरी कोलेन्जियो पेनक्रेटोग्राफी गर्ने है त इन्डोस्कोपिक रेट्रोग्रेड कोलेन्जियो पेनक्रेटोग्राफी गर्ने ओके सो के भयो त क्रोनिक पेनक्रेटाइटिसको केस भयो है क्रोनिक पेनक्रेटाइटिसको यो केस भयो अब क्रोनिक एक्युट होइन अब यो सोध्न सक्छ है सो क्रोनिक तपाईँलाई पेनक्रेटाइटिसको युजली होइन अब एक्युट पेनक्रेटाइटिसको केसेसहरू चाहिँ रिपिटेडली सोधिरह हुन्छ है पेनक्रेटाइटिस त हिट हो होइन अब पेनक्रेटाइटिसको क्वेसनहरू इभन क्यान्सर पनि सोधिरहेको हुन्छ त्यो चाहिँ याद गर्नुहोस् है त सर है सार्कोइडोसिसको के भन्नुभएको थियो इन्भेस्टिगेसन अफ चोइस तपाईँले हजुर ए बायोप्सी सार्कोइडोसिस लिनुपर्छ है बायोप्सी बायोप्सीमा नन केजेटिङ ग्रानुलोमा देख्नु पऱ्यो है बायोप्सी लिने त्यो सिटी होइन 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 सिटी होइन बायोप्सी हो है ओके बायोप्सी हो कन्फर्म इन्भेस्टिगेसन अफ चोइस चाहिँ बायोप्सी भयो ओके त्यो छैन भने चाहिँ अनि मात्रै चाहिँ सो बायोप्सी चाहिँ अब बायोप्सीमा चाहिँ कन्फर्म हुन्छ कि सार्कोइडोसिसको सो सिटीमा त सिमिलर अरू अर्को पनि त्यस्तै त्यस्तै फाइन्डिङ हुन्छ नि त ओके सिमिलर फाइन्डिङहरू हुनसक्छ अरू अर्को पनि ठिक छ अब क्रोनिक पेनक्रेटाइटिसको अरू सर्जरीहरू पनि अप्सनमा हुन्छ है के सर्जरीहरू गर्न मिल्छ त्यो पनि पढ्नु है त सर्जरीहरू पनि के गर्न मिल्छ के सोधे अरू अरू क्रोनिक पेनक्रेटाइटिसको कसरी सोधेको छ क्वेसनहरू त्यो पनि हेर्नु है त सो सबै चाहिन्छ है त क्रोनिक पेनक्रेटाइटिसको सर्जरीहरू के गर्न मिल्छ है त तपाईँको बी नम्बरको एन्सर के हो यो क्वेसनको हजुर यसको बी के को नम्बरको एन्सर सुनेन बी नम्बर बी नम्बर के बी नम्बर डी अनि म सुनिरहेको छैन है बी बोल त 177 को ए सीको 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 ए 177 को सी नै हो 178 को हजुर 178 78 को बी भयो है यसमा 179 को रुट त चाहिँ बेस्ट भनेन एन्सर चाहिँ फेरि ए है रुट रुट होइन 178 को 8 को यो पनि हुन्छ तर बेस्ट एन्सर चाहिँ ए लाउनु पऱ्यो क्या यसमा रुटिन इज एग्जामिनेसन पनि भनेन स्टुल एक्जामिनेसन डायग्नोस्टिक हुँदैन क्या क्रोनिक पेनक्रेटाइटिसमा है डायग्नोस्टिक भनेको त कन्फर्म भयो नि त स्टुलले कहाँ कन्फर्म गर्छ त सपोर्ट पो गर्छ त कन्फर्म गर्दैन सपोर्ट गर्ने भयो कन्फर्म उनी हो सिटी स्क्यान हजुर कन्फर्मलाई कन्फर्ममा अब ओभरअल अब कन्फर्मेसन चाहिँ सबै कुराहरूले सब कुराहरूले क्लिनिकल प्लस है त इन्भेस्टिगेसनले कन् दुवैलाई हेरेर चाहिँ कन्फर्म गर्ने हो है त पेनक्रेटाइटिसको चाहिँ इन्भेस्टिगेसनले मात्रै कन्फर्म गर्ने चाहिँ होइन है त क्लिनिकल र इन्भेस्टिगेसन गरेर इन्भेस्टिगेसनहरू गरेर चाहिँ पुरै एज अ होलिस्टिक कन्फर्मेसन गर्ने हो क्या है क्लिनिकल पनि इम्पोर्टेन्ट हुन्छ नि त ट्रायड त्यही भएर त त्यहाँ ट्रायडको कुरा पनि आउँछ होइन कसरी प्रेजेन्टेसनहरू पनि सो हामीले त्यसपछि चाहिँ फर्दर इन्भेस्टिगेसनहरू गर्दै जाने ओके सो हामीले चाहिँ क्यू पाइन्छ त्यो अनुसार चाहिँ गर्ने है त अब जस्तो डायग्नोस्टिक चाहिँ है त एउटै चाहिँ डायग्नोस्टिक चाहिँ हुँदैन अब तर अब इन्भेस्टिगेसन अब राम्रो इन्भेस्टिगेसन चाहिँ होइन अब के हुन्छ त अब जस्तो कि सिटी स्क्यान भयो है अब जस्तो इआरसिपी चाहिँ दुवै डायग्नोस्टिक पनि हुन्छ थेरापेटिक पनि हुन्छ है त अब अभियसली एक्सरे भन्दा त सिटी राम्रो नै हुन्छ है एक्सरे भन्दा त सिटी त राम्रै नै भयो नि त है त बेस्ट त राम्रो नै अब सिटी नै छान्नु पऱ्यो नि त एक्सरे भन्दा त यहाँ अब सिटी नै राम्रो हो नि त एक्सरे भन्दा त कम्पेरिटिभली कुरा गर्दाखेरि एक्सरे भन्दा सिटी राम्रो हो है त अब अर्को चाहिँ इआरसिपी है इआरसिपी पनि गरिन्छ इआरसिपी चाहिँ यो डायग्नोस्टिक पनि हुन्छ थेरापेटिक पनि हुन्छ क्या दुवै हुन्छ त्यही भएर इआरसिपी
है त गरिन्छ। अब इआरसिपी है त अर्ली केसेसहरूको एकदम राम्रो हो कि। अब क्रोनिक केसेसहरूको लागि चाहिँ, क्रोनिक पेन्क्राटाइटिसको लेट केसेसहरूको लागि चाहिँ अलिकति हुँदैन, अर्ली केसेसहरूको लागि चाहिँ इआरसिपी बेस्ट नै हुन्छ है त। अर्ली केसेस अब योमा के देखिन्छ भनेर सोध्छ जहिले पनि, के देखिन्छ त योमा? चेन अफ लेक होइन, चेन अफ लेक एपिरेन्स देखिन्छ। ओके, अब अप्सन हेरेर एन्सर लाउनु पर्छ है। अप्सन हेर्ने अप्सनहरू कुन छ, जस्तो अप्सनमा चाहिँ बेस्ट एन्सर छान्नुपर्छ है। है त दुइटा एन्सर मिल्यो भने बेस्ट एन्सर चाहिँ कुन हो त्यो चाहिँ जाने, त्योमा जाने। अब कहिलेकाहीँ चाहिँ है त ए एन्सर र बी एन्सर दुवै राइट हुनसक्छ, तर ए इज ग्रेटर देन बी हुन्छ यदि। अनि कुनै कुनैमा चाहिँ अप्सनहरूमा ए दिएको हुँदैन, त्यही भएर चाहिँ लाइक बी छान्नु पऱ्यो। अब जस्तो एउटा बेस्ट एन्सर दिएको छैन भने अर्को त छान्नु पऱ्यो नि, दुइटा दिएको छ भने एउटा बेस्ट एन्सर छान्नु पऱ्यो, कुन दिएको छ त्यो हेर्नु पऱ्यो, कुन दिएको छैन त्यो हेर्नु पऱ्यो। फेरि अप्सनको पनि गेम हुन्छ के है त, क्वेसनको मात्रै गेम होइन अप्सनको पनि गेम हो एमसिक्यू भनेको है त, सिएसक्यू भनेको अर्डरको पनि गेम हो, अर्डर भनेको डिरेक्सनको पनि गेम हो। फेरि कुन अर्डरमा लैरहेछ, कुन डिरेक्सनमा लैरहेछ, त्यो सबै जान्नु पऱ्यो है। सो मलाई लाग्छ यहाँबाट अब तपाईँहरूको सेटमा है त दुईवटा क्वेसन चाहिँ ग्यारेन्टी, दुईवटा क्वेसन चाहिँ पढ्यो भने म्याक्सिमम् दुईवटा क्वेसन पर्न सक्छ, म्याक्सिमम् चाहिँ होइन दुईवटा क्वेसन, अब मिनिमम चाहिँ एउटा चाहिँ पर्न सक्छ यो है आजकोबाट, एउटा त मिनिमम त परिहाल्छ है, एउटा त मिनिमम परिहाल्छ के सेटमा है त। सो यो चाहिँ के छ त है, एउटा मिनिमम चाहिँ एउटा परिहाल्छ होइन। अब अरू अरू अब तपाईँहरूलाई पर्न यही अब हेर्नु अप्सनबाटै पर्छ के तपाईँहरूलाई, अब तपाईँहरूलाई ट्युबर क्लोसिस दिन सक्ला, लङ क्यान्सर दिन सक्ला, अरू सिएसक्यूहरू है, यो का सार्कोडोसिस सोधेन भने अरू के सोध्न सक्छ, टिबी सोध्न, टिबी सोध्न सक्ला होइन, यता तपाईँहरू ब्रोन्केलास्मा सोध्न सक्ला, सिस्टिक फाइब्रोसिसको साटो है, हर्सप्रङ डिजिज त सोधिहाल्यो होइन, हर्सपङ डिजिजको साटो अरू के अरे इन्टरसप्सेप्सन सोध्न सक्ला, एमडी मेकल्स डायबोटिकुलम सोध्न सक्ला होइन, सर्भाइकल क्यान्सरको साटो इन्डोमेट्रियल क्यान्सर सोध्न सक्ला, अथवा अरू के छ त होइन अरू अरू होइन, अब इन्डोमेट्रियल क्यान्सर सोधेन भने अब इन्डोमेट्रोसिस सोध्न सक्ला, इन्डोमेट्रोसिस भएन पिआइडी, पिआइडी भएन भने अरू के छ नि होइन, अब क्रोनिक पेन्क्राटाइटिस भएन भने एक्युट, एक्युटको होइन भने क्यान्सर, त्यो भएन भने एपेन्डिसाइटिस, एपेन्डिसाइटिसबाट अर्को अर्को के सोध्न सक्ला नि होइन, अब प्रिक्ल्याम्सिया, इक्ल्याम्सिया सोध्न सक्छ यहाँबाट होइन, एन्टी हाइपरटेन्सिभ मात्रै होइन प्रिक्ल्याम्सिया सोध्न सक्छ, अर्को चाहिँ तपाईँहरूलाई चाहिँ एब्रोप्सियो, प्लासेन्टा प्रेभिया, अब अरू अरू सोध्न सक्छ नि। अब यताबाट तपाईँहरूलाई जस्तो के अरे ओस्टियोमाइलाइटिसबाट क्रोनिक सोध्न सक्ला होइन, ब्रोडी सोध्न सक्ला, त्यो नसो सेप्टिक आर्थराइटिस सोध्न सक्ला, अब अप्सन त धेरै छ नि, यो परेन भने अरू सोध्न सक्छ, अरू त अब अरू नि गर्नु पऱ्यो, एउटा मात्रै गरेर त हुँदैन होइन, अरू पनि त गर्नु पऱ्यो, यदि 10 वटा सिएसक्यूले कहाँ तपाईँहरूको कभर गर्छ त, मैले कतिवटाले कभर गर्छ भने त 500 वटाले कभर गर्छ भने त 500 वटा होइन, आज 10 वटा सिएसक्यू गर्दाखेरि पनि अप्सनहरू त कति कति आइरहेको थियो नि त, जुन चाहिँ सिएसक्यू सोध्न सक्ने अप्सनहरू आइरहेको थियो नि त 10 वटा 10-12 वटा त होइन, ब्रोन्केलास्टमा भयो होइन, आजको अप्सनमा आएको के छ अप्सनमा, ब्रोन्केलास्टमा आयो, इन्टरसप्सेप्सन आयो, मेकल्स डायबर्टिकुलम आयो, इन्फ्लामेटरी बाउल डिजिज आयो है, आइबिडी त्यसको बारेमा त कुरै गरेनौँ हामीले होइन, क्रोन्स र अल्सरेटिभको बारेमा त अप्सनमा त आएको थियो नि त, माइस अब जस्तो कि माइस्थेनिया ग्रेभिस अप्सनमा आयो होइन, यसरी नै सोध्छ भन्ने छैन नि त, यो त फार्माकोलोजिक एस्पेक्टबाट सोध्यो, तर क्लिनिकल एस्पेक्टबाट सोध्न सक्छ। अर्को चाहिँ तपाईँहरूलाई पेन्क्राटाइटिसको चाहिँ क्रोनिक मात्रै आयो, एक्युट सोध्न सक्ला, क्यान्सर सोध्न सक्ला अप्सनमा होइन, त्यसरी छ नि त भने चाहिँ अर्को अप्सनमा तपाईँहरूलाई दिएको के छ त भन्दाखेरि चाहिँ के अप्सनमा दियो त, अब अरू अरू पनि अप्सनमा त होला नि होइन, सो त्यो होइन अब जेने इपिलेप्सीहरू होइन, हो एब्सेन्ट सिजर मात्रै नसोध्ला नि त, एब्सेन्ट सिजरको साटो अर्को के सोध्ला त, अरू इपिलेप्सी पनि सोध्न सक्ला नि त होइन, अथवा इपिलेप्सी नसोधेर सिजर नसोधेर अरू
के अरे अब एस्पेक्टबाट पनि सोध्न सक्ला नि त क्वेसन भन्ने त छ त होइन, त्यही भएर सबै जुबिनाइल मायोक्लोनिक इपिलेप्सी पनि सोधिदिएला नि त होइन, एब्सेन्ट सिजर होइन जुबिनाइल मायोक्लोनिक इपिलेप्सी पनि सोधिदिन्छ नि त फेरि, इपिलेप्सी तपाईँ अर्को टाइप पनि सोधिदिएला, अब त्यो त त्यही त हो नि, अप्सनको त सोध्छ नि, अप्सनहरू के दिएको छ त्यो अनुसार नै होइन, कतिवटा आयो त 10 वटा जस्तो आइसक्यो त एक्स्ट्रा, त्यो 10 वटाको पनि सिएसक्यू बन्न सक्छ होइन, जन्डिसको कुरा पनि आइरहेको थियो आज होइन, जन्डिस सिस्टिक फाइब्रोसिस को हामीले सिएसक्यू गर्दाखेरि होइन, फिजियोलोजिकल जन्डिस त्यसको नि त सिएसक्यू सोध्न सक्ला त, फिजियोलोजिकल जन्डिसकै सिएसक्यू सोध्न सक्छ होइन, अथवा के अरे के भन्ने न्युनेटल जन्डिस होइन त्यसकै क्वेसन सोध्न सक्छ सिएसक्यू, क्वेसन त जसरी नै सोध्न सक्छ नि, मेन भनेको त होइन एउटा 10 वटा सिएसक्यू यो गर्नुको रिजन भनेको के हो त अब भन्दाखेरि चाहिँ अब रिभिजन हो, मेन त रिभिजन त हो नि, यही क्वेसन अब 10 वटै सोध्छ भन्ने त छैन, तर एटलिस्ट योबाट होइन 50 वटा क्वेसनबाट एटलिस्ट 10 वटा क्वेसनहरू अथवा 2टा सिएसक्यू परे पनि त इनफ हो नि, त्यो त धेरै हो नि होइन, आजको सेसनबाट 2टा सिएसक्यू पऱ्यो भने नि त्यो त खतरै हो नि, त्यो त अनि बवालै हो नि अनि त्यो त कसले चाहिँ इमेजिन गर्न सक्छ त सबै क्वेसनहरू कुन कुन क्वेसनहरू सोध्छ कुन कुन सोध्दैन भनेर कसले भन्न सक्छ त, अनि भन्ने होइन तपाईँहरूलाई चाहिँ भन्ने भनेको योबाट सोध्न सक्ला योबाट सोध्न सक्ला भन्ने त जसले नि भन्न सकिहाल्छ नि होइन, मैले भने 500 वटा टपिकबाट 10 वटा सिएसक्यू स्योर पर्छ भनेर भन्यो भने विश्वास त लाग्ला नि तपाईँहरूलाई होइन, 10 वटा त नसोध्ला 8 वटा त सोध्ला नि भन्ने त विश्वास लाग्ला, बढी विश्वास अब नपर्न पनि सक्छ होइन, 8 वटा 5 6 वटा पर्न पनि सक्ला फेरि है त, अब त्यो त अब नेभर नोज नि क्वेसन के सोध्छ, तर एटलिस्ट आफूले रिभिजन गर्यो भने त होइन सोध्यो भने त मिलायो, त्यही त हो नि, के हो भन्दाखेरि चाहिँ पढेको छ र त्यही क्वेसन पढेको क्वेसन एक्जाममा आयो भने त राम्रो पास हुनलाई होइन, पढेको छैन एक्जाममा आयो भने त कसरी भन्ने त, मैले हेर्नै बिर्सेँ ए मैले पढ्दै पढिनँ एक्जाममा त आइदियो ला भनेर भन्ने त होइन नि त, सो पहिला त आफू मेहनत गर्नु पऱ्यो नि त, प्रिपेरेसन गर्नु पऱ्यो नि त, त्यही भएर मेन कुरा त अब क्वेसन हेर्नु पऱ्यो नि त, हामीले दुई अब कति घन्टा 2 घन्टामा 10 वटा क्वेसन 10 वटा क्वेसन हेर्नु नि राम्रो होइन, 2 घन्टामा 10 वटा क्वेसन मजाले बुझेर पढ्नु, अझै डिटेलमा त अझै भएन, अझै डिटेलमा त 1 घन्टा एक्स्ट्रा डिटेलमा पढ्नुपर्ने थियो, अब त्यो त टाइम पनि त छैन नि त, तपाईँहरू आफै पढ्ने कुरा हो त्यो चाहिँ, अझै एक्स्ट्रा कुराहरू पढ्ने कुराहरू पनि टन्नै छ नि त त्यहाँ त फेरि होइन, यस्तो प्याटर्नले मात्रै सोध्दैन अर्को प्याटर्नले सोध्न सक्छ, त्यो पनि पढ्ने त टाइम तपाईँहरूले छुट्याउनु पऱ्यो होइन, अब हेर्नु पऱ्यो, अब यसरी नै हेरेर पास गर्ने हो, अब अरू त अप्सनै छैन, अब त रिभिजन हो कि, अब रिभिजन मल्टिपल माइलोमाको सिएसक्यू गर्नु पऱ्यो, मल्टिपल माइलोमाको त 50 चोटि सोधिसक्यो क्वेसन, अब मल्टिपल माइलोमाको त टप टु बटम थाहा हुनु पऱ्यो होइन, त्यसरी भनेको त्यही हो कि, सो 30 दिन बाँकी छ एटलिस्ट, अब अरू त पढ्छौँ एटलिस्ट 2 घन्टा छुट्याउने, 2 घन्टा एक्स्ट्रा छुट्याउने, 2 घन्टा एक्स्ट्रामा चाहिँ म 10 वटै नसक्ला टपिक होइन, 5 वटा टपिक चाहिँ सघाउँछु भनी चाहिँ हो भएन, अब 10 वटा नसक्यो होला होइन गाह्रै होला, त 5 वटा टपिक एटलिस्ट सघाउँछु भनेपछि त 30 × 5 त 150 वटा टपिक पढ्यो नि त तिमीले, त्यत्रो धेरै 150 वटा पढ्यो नि हेर त एक्स्ट्रामा एक्स्ट्रा टाइमिङमा, अरू अरूमा त पढिरहेको हुन्छ नि त फेरि, अनि यसले त रिभिजन गर्यो नि त तिमीले, 150 वटा टपिकको रिभिजन गर्यो भने इनफ हो रिभिजनमा त, अनि अरू त एक्स्ट्रा पढेको हुन्छ नि, 300 500 त एक्स्ट्रा पढेको हुन्छ अलरेडी, यत्रो वर्ष यत्रो महिनामा पढिरहेछ नि त होइन, अनि एटलिस्ट रिभिजन चाहिँ गर्नु पऱ्यो क्या, एक्स्ट्रा रिभिजन हो नि त, तिमीले 150 वटा टपिकको रिभिजन गरेछ भने तिमी कन्फिडेन्स लेभल त यत्तिकै हाई छ नि, भइहाल्छ नि त्यो त, सो त्यो त 2 घन्टा तिमीले दिनको 2 घन्टा एक्स्ट्रा छुट्याए पनि तिमीले चाहिँ हरेक दिन 2 घन्टा एक्स्ट्रा छुट्याएर गऱ्यौ भने 30 दिनमा त तिमीले त धेरै गर्न सक्ने रहेछ, सो तिमीले रेगुलर पनि पढिरहेको हुन्छौ एक्स्ट्रा 2 घन्टा छुट्याएर पनि गऱ्यौ भने त होइन बवालै भयो नि त्यो त प्रिपेरेसन, त्यो त खत्रै प्रिपेरेसन भयो, रेगुलर पनि पढिरहेछ एक्स्ट्रा रिभिजन पनि गरिरहेछ यत्तिकै पास, कन्फिडेन्स लेभल यत्तिकै हाई हुन्छ र हेल्प पनि गर्छ, तिमीलाई रेगुलर पढेको ले पनि हेल्प गर्छ प्लस एक्स्ट्रा 2 घन्टा छुट्याएको र सिएसक्यू गरेको अथवा टपिक डिस्कसन जुन चाहिँ टपिकहरू तिमीहरूले हाई टपिकहरू गर्यो
तर फेरि हाई टपिक सुपरफिसियली गर्ने होइन, फेरि 10 वटा क्वेसन त, 10 वटा टपिक त सुपरफिसियली त 10 मिनटमै सकाउन नि मिल्छ के, 10 मिनटमा सकाउन मिलिहाल्छ नि सुपरफिसियली गऱ्यो सकायो, त्यो त के भयो त होइन। क्वेसन त 50 वटा क्वेसन त 10 मिनटमा नि हेर्न सकिहाल्छ नि, सक्दैन र सकिहाल्छ नि ड्याङ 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 त्यसरी हेरेर कहाँ याद हुन्छ दिमागमा होइन, त्यो मोमेन्टमा पो याद होला त, अनि कहाँ अब लङ टर्ममा रिटेन हुनु पऱ्यो। त्यही भएर सुपरफिसियली हेर्ने होइन, इम्पोर्टेन्ट टपिकहरूको सुपरफिसियली हेर्न डिटेलमा हेर्नुपर्छ, त्यही भएर अलिकति टाइम लिने। डिटेल भनेको फेरि एउटै टपिकको मैले भनेको 5 घन्टा लगाऊ त भने होइन, अब त टाइम छैन, पहिला पो भनेको त 3-4 महिना अगाडि पो, अब त छैन नि। अब त्यो 5-6 घन्टालाई कति बनाउनु पऱ्यो त तिमीले, पहिला तिम्रो एउटै टपिक पढ्नलाई 2-3 घन्टा लाग्यो, अथवा 10 वटा सिएसक्यू गर्नलाई 5-6 घन्टा लागेको छ भने अब त्यसलाई त तिमीले त अब रिभिजनमा त एकदम 2 घन्टा लागेको टपिक त 20 मिनटमा सघाउनु पऱ्यो अब होइन, 2 घन्टा लागेको टपिक 20 मिनटमा सघाइदिने, त्यसो भने चाँडो भयो यही त हो नि होइन। अब पहिला त 2 घन्टा लागेछ, अहिले 20 मिनट लाग्यो त राम्रो हो होइन, अनि लास्ट मोमेन्टमा 20 मिनटलाई 2 मिनटमा झार्नुपर्छ होइन, लास्टमा चाहिँ लास्टको 1 विकमा चाहिँ होइन, यो त लास्ट मन्थमा हो नि त, यो त अब लास्ट 1 विक चाहिँ 2 मिनटमा झार्ने हो क्या, 2 मिनट 2 मिनटमा रिभिजन गर्ने होइन, 2 मिनटमा ट्याक्क लाएर के छ त 65 रोसिस 2 मिनटमा है, 20 मिनट लाग्यो 65 रोसिस पढ्नलाई, पहिला त धेरै घन्टा लाग्यो होला होइन, अहिले 20 मिनट लाग्यो, फेरि अब लास्टको 1 हप्ता ल हेर्छु भने चाहिँ 2 मिनटमा भ्याउने 65 रोसिस 2 मिनटमा लिटरली होइन, के छ त सिएफटिआर जिन क्रोमोजोम 7 सोइड क्लोइटिस ड्याङ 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 होइन, यो के हुन्छ इभ्याक आफ्टर के छ अटोजोमल रिसेसिभ होइन, अब के छ प्रेजेन्टेसन होइन, यो हुन्छ रिकरिङ इन्फेक्सन है नेजल पोलिप यो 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 स्टरिलिटी पनि हुनसक्छ इन्फर्टिलिटी के छ नि, अब एक्स्ट्रा कुराहरू पेनक्रियासको पनि 5 रोसिस हुनसक्छ, ड्याङ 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 2 मिनटमा सकाइदिने सक्यो है, मेकोनियम आइलियस इन्टेस्टाइन जिआईमा मोस्ट कमन होइन, मेकोनियम आइलियस भयो जिआईको, सो ड्याङ ड्याङ डुङ सकाइदियो होइन, 2 मिनटमै सकियो, यसरी हो नि त पढ्ने त, अनि फ्रेस पनि हुन्छ माइन्डमा, जति रिभिजन भयो जति फ्रेस भयो त्यति त आउँछ त एक्जाममा, कन्फ्युज पनि हुँदैन होइन। त्यसै गरी अरू टपिकहरू पनि है, पहिला त धेरै लाग्छ त्यसपछि घटाउँदै घटाउँदै गएर सर गर्ने दिमागलाई जति हुन्छ, फेरि अब फेरि तिमीहरूले नझुक्किने के, फेरि तिमीहरू झुक्किन्छ कि हर्सप्रङको डिजिजको चाहिँ फेरि यता 65 रोसिसमा घुसाइदिन्छ होइन, फेरि अब त्यही दिमागले चाहिँ फेरि उल्टो काम गरिदिन्छ, फेरि 65 रोसिस भनेको सी सम्झिने CR7 सम्झिने निमोनिक्स बनाउने, निमोनिक्सले झुक्याउँदैन नि त हो, निमोनिक्स पनि बनाउनु पऱ्यो नि त, त्यो त कन्सेप्ट पनि त क्लियर हुनु पऱ्यो नि त, कन्सेप्ट क्लियर हुनु पऱ्यो, 65 रोसिस ब्रोन्केक्टेसिस यो रिकर इन्फेक्सन यो हुन्छ यसरी हुन्छ यसरी हुन्छ, यसको प्याथोफिजियोलोजी सिएफटिआर जिनको म्युटेसन भएर क्लोराइड च्यानलको कन्डक्टेन्स यो पनि त चाहियो नि त, फेरि कन्सेप्ट पनि त चाहियो, फेरि त्यहाँ कन्सेप्ट बिना हुँदैन फेरि होइन, घोकेर भयो भने त झुकिन्छ, घोक्यो भने झुकिन्छ, फेरि कन्सेप्ट पनि क्लियर गर्नुपर्छ पढ्दाखेरि चाहिँ, फेरि घोक्ने पनि हो चाहिने कुरा घोक्नु पनि पर्छ, तर कन्सेप्ट पनि हो, हिट्सप्रङ डिजिजको के हुन्छ फेलियर अफ न्युरल क्रेस्ट माइग्रेसन अगेङ्ग्लियोनेसिस हुन्छ प्लेक्ससहरू होइन एब्सेन्ट हुन्छ त्यहाँ, त्यही भएर चाहिँ के भयो त के हुन्छ त्यहाँ, अब स्टुल राम्रोसँग पास गर्न सक्दैन, कन्स्टिपेसन हुन्छ, पास गरे पनि थोरै स्टुल पास हुन्छ होइन, मेकोनियम पास गर्न गाह्रो हुन्छ, डिलेड हुन्छ, सो होइन लेटमा कन्स्टिपेसन हुन्छ होइन, सोइलिङ पनि हुनसक्छ है त, अरू हामीले पढ्यो नि त के हुनसक्छ भनेर है, इन्टरकोलाइटिसहरू पनि हुनसक्छ भनेर, तर के हुन्छ त अब है माथिको प्रोक्सिमल चाहिँ के हुन्छ फुलेको हुन्छ, तल कन्ट्र्याक्टेड हुन्छ रेक्टोसिग्मोइडमा हुन्छ, यो त भन् यो त सक्नु पऱ्यो, आइडिया हुनु पऱ्यो नि त, रेड जिनको म्युटेसन एसोसिएटेड हुनसक्छ है त, अब त्यो सबै त आउनु पऱ्यो के होइन, अब बायोप्सी गर्न सक्यो है, कन्ट्रास्ट गर्न सक्यो है त, सिटी चाहिँ खासै गर् नगरे नै हुन्छ है, लिस्ट लाइकली अब यस्तो यस्तो पढ्नु पऱ्यो, बायोप्सीमा यो यो देखिन्छ, हाइन्डिङ यो देखिन्छ, ट्याक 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 पढ्ने भइहाल्यो नि, के चाहिँ छ र दिमागले चाहिँ जति पढ्यो त्यति याद हुन्छ होइन, जति रिभिजन गर्यो त्यति याद हुन्छ है त, तिमीहरू जति प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको कारण त्यही त हो नि, जति रिपिटेसन त्यति प्र्याक्टिस, जति अब होइन कोही मान्छे अब तिमीहरूको होइन देख्यो होला नि पोटर होइन, जुन चाहिँ पोटरहरूले के गर्छ त त्यो बनाउँदाखेरि चाहिँ तिम्रो उनीहरू कति पर्फेक्सनले बनाउँछ हेर त, कतिचोटि गरेको हुन्छ नि त त्यो, त्यही भएर पर्फेक्ट हुन्छ नि त उनीहरू, सुरुमा त उनीहरूलाई पनि त बिग्रेको कति फाल्यो होला नि त बिग्रेर, बिस्तारै बिस्तारै त पर होइन, प्र्याक्टिस प्र्याक्टिस डेली गऱ्यो नि त डेली
त्यही कुरा डेली गर न। मैले भनेको डेली त्यही कुरा गऱ्यो भने पर्फेक्सन के भनेको, प्रोफेसनल भयो, पर्फेक्सन भयो होइन भनेको। अब मेसी रोनाल्डोले डेली फुटबल खेल्छ नि त हो, होइन कहिलेकाहीँ त रेस्ट लियो, तर उसको कामै फुटबल खेल्ने त हो होइन। फुटबल खेलेछ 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 अनि पर्फेक्सन भयो नि त उनीहरू त, त्यो लेभलमा पुग्यो नि त होइन। एक दिन क्रिकेट खेल्यो, एक दिन फुटबल खेल्यो, एक दिन रब्बी खेल्यो, एक दिन भलिबल खेल्यो, त कहाँ को चाहिँ हुन्छ र? कोही नै हुँदैन, त्यो त ठुलो मान्छे कोही नै बन्दैन नि त त्यसरी होइन। भन्नु खोजेको बुझ्यो नि तिमी? अब हामी त डक्टर हो, डक्टर भनेपछि हाम्रो डेली के हो त, पेसेन्ट हेर्ने भनेपछि डेली पेसेन्टहरू सिक्छौँ नि त हामीले डेली, कि अप टु डेट गर्ने, अब मेडिकल नलेजलाई ज्ञान गर्ने, त्यही त हो नि हाम्रो काम, डेली गर्ने कामै त्यही हो हाम्रो होइन। हाम्रो प्रोफेसन नै त्यही त हो नि, त्यही भएर त्यही अरू जस्तो प्रोफे अरूले के गर्छ त होइन, त्यो छुट्टै छ, हाम्रो छुट्टै छ नि त। एनएमसिएल एसपिरेन्टहरूले के गर्ने त डेली? एनएमसिएलकोलाई प्रिपेयर गर्ने त हो नि, डेली एनएमसिएलकोलाई प्रिपेयर गर्ने, डेली गर्ने, डेली गर्ने, अनि पो पास हुन्छ त अनि होइन। एक दिन के गरेछ, पार्टी गरेछ, अर्को दिन सुत्याएको छ, अर्को दिन होइन के गरेको छ, अर्को दिन के गरेको छ, फेरि पढ्यो, अर्को दिन पढ्यो, फेरि अर्को दिन के गर्यो, अर्को दिन के गर्यो, कहाँबाट पास हुन्छ त अनि होइन। पढ्नु पऱ्यो नि त, सिक्नु पऱ्यो नि त, नपढे पनि सिक्नु पऱ्यो नि त, इन्टर्न छ भने सिक्नु पऱ्यो नि त त्यही बेला। हस्पिटलमा सिक्दैन त, ओपिडीमा केस आउँछ, के को केस हो भनेर कसरी आयो प्रेजेन्टेसन, त्यहाँ सिक्ने नि त। अनि इमर्जेन्सीमा काम के अरे इन्टर्नसिप गरिरहेछ भने होइन, टेस्टिकुलर टर्सनको केस आयो भने त त्यहीँ सिक्ने नि त। अनि सिएसक्यू पनि सोध्छ, मिल्छ 5x5 मिल्छ, त्यही त कुरा छ त। अनि सिक्ने हो कि त सिक्ने कि त पढ्ने हो होइन, त्यही अध्ययन गर्ने हो, अरूबाट सिक्ने हो, त्यही त हुन्छ त। धेरै जसो के गर्छ त, धेरै जसो इन्टर्नसिपमै पास गरिदिन्छ एनएमसिएलले, किनभने इन्टर्नसिपमा सिकिन्छ नि त, केसेसहरू त्यही आइरह हुन्छ, अब त्यो एक्सपोजर पायो भने त सिकिन्छ, अनि पढ्ने, पास क्वेसनहरू गर्ने, त्यही त गर्छ नि। तर एक्सपोजर नपायो, अब आफूले एक्सपोजर पाएको छैन भने के गर्ने त? अब युट्युब भिडियो छ, युट्युबमा हेर्ने, युट्युबमा त पुरै देखाउँछ त, अब कसरी आउँछ प्रेजेन्टेसन, कसरी आउँछ त्यो, त्यो त आफ्नो हुन्छ नि। अब टेक्नोलोजी युज गर्ने नि होइन, आफू एक्सपोजर छैन भने त टेक्नोलोजी युज गर, युट्युबमा देखिन्छ कसरी आउँछ त, भनिदिन्छ त एपेन्डिसाइटिसको कसरी आउँछ त प्रेजेन्टेसन। अब एपेन्डिसाइटिसको बिरामी नै हेरेको छैन भने त युट्युबले त्यहाँ बताइदिन्छ त, त्यहाँ मजाले पेसेन्टै मजाले देखाउँछ, के स्टेप बाई स्टेप भनेर सिकाइदिन्छ त्यहाँ, अनि त्यो पो मजा छ त। अनि त्यही भएर टाइमको युटिलाइज गर के, टाइम इज प्रिसियस होइन सबै। ल गुड नाइट एभ्री वान है, आजलाई यति नै गरौँ, सबैजनालाई चाहिँ गुड नाइट है। अब पढ्नु पऱ्यो है, तपाईँहरूको काम पढ्ने हो, मेहनत गर्ने हो, सिक्ने हो, त्यही हो है, हाम्रो काम सिकाउने हो, हाम्रो काम सिक्ने पनि हो है त, बिरामीलाई हेर्ने पनि हो है त, सबै काम हो डक्टरको काम चाहिँ। आफू सिक्नु पऱ्यो, मेन कुरा आफू सिक्नु पऱ्यो, आफू सिकेको कुराहरू सिकाउनु पऱ्यो, त्यही त हो नि होइन। बिरामीलाई हेर्ने त मेन काम त त्यही भइहाल्यो नम्बर वान है त। अब अरू त अध्ययनको कुरामा त सिक्ने सिकाउने हो क्या, अब मैले सिकेको कुराहरू तपाईँलाई सिकाउने त हो होइन, मलाई नआएको कुराहरू त मैले कहाँ सिकाउने त, अब मैले सिकाउने कुरा नै आएन, अब म अरूबाट सिक्नु पऱ्यो, म नि आफै अध्ययन गर्नु पऱ्यो, त्यही त कुरा छ है। ल गुड नाइट।